सर लगायत सबैलाई एकदम एकदम धेरै होइन हृदयबाट चाहिँ आभार व्यक्त गर्छु। यो परिस्थिति सहज छैन होइन, सहज परिस्थिति भएको भए हामी सबैजना चाहिँ नि एउटै हलमा अथवा कुनै एउटा चाहिँ बृहत् कार्यक्रममा चाहिँ भेट भएर गर्थ्यौँ होला। तथापि यो जुन माध्यम हामीले चाहिँ अवलम्बन गरेका छौँ यो अहिलेको अवस्थामा सुरक्षित र भरपर्दो पनि हो भन्ने लाग्छ मलाई। यो अभियान चाहिँ एकदमै धेरै सराहनीय छ। अब यसरी कम्तीमा साहित्यको एउटा चाहिँ कविताको एउटा मर्म चाहिँ बाँचिरहेको छ भन्ने लाग्छ मलाई। तपाईँहरू सबैलाई धन्यवाद छ। अब मेरो धेरै भूमिका पनि नभएको सुरुमा परेको छु म होइन। अब मसँग तिनवटा कविता छ यहाँले तिनवटा नै भन्नुभएको थियो। पहिलो कविता मर्नु भनेर छ मेरो मेरो त्यसपछि दोस्रो कविता सुगन्ध भन्ने शीर्षकमा छ र अन्तिम कविता सङ्केत भन्ने शीर्षकमा छ। म यहाँलाई सबभन्दा पहिले सुनिरहनु भएको छ नि होइन? म सबभन्दा पहिले चाहिँ यो मर्नु कविताको शीर्षक यो कविता वाचन गर्छु। मेरो आउँदै गरेको कविता सङ्ग्रहको सङ्ग्रहित कविता पनि हो एउटा। मर्नु कविता यसरी सुरु हुन्छ। मर्नु मर्नु हजुरलाई पनि पर्दो रहेछ, मर्नु मलाई पनि थियो। मर्नु हजुरलाई पनि पर्दो रहेछ, मर्नु मलाई पनि थियो। हजुर कहिल्यै मर्नै नपर्ने जस्तो, जुग जुग अजम्बरी भइरहने जस्तो, मृत्युको बुई चढे जस्तो गरिरहनु भयो। म पल पल मरेर बाँचिरहे। मृत्यु जितेको भ्रम बोकेर सहरको व्यस्त चोक नजिकै गगनचुम्बी महलको अन्तिम तला माथि बसेर सधैँ आकाशतर्फ हेरिरहनु भयो। हजुरको मुन्टो कहिल्यै निहुरिएन। त्यही सहरको अर्को गल्लीमा म हरेक बिहान, हरेक मध्याह्न, हरेक साँझ कलेजोको एक टुक्रा र मुटुको अर्को टुक्रा निचोरेर अञ्जुली भरि दुःख बेची बसेको थिएँ। थाहा थियो मेरो अन्तिम महल चिता हुनेछ, थाहा थियो मेरो अन्तिम पहिरन कात्रो हुनेछ, थाहा थियो मेरो अन्तिम घाँस दागबत्ती हुनेछ, थाहा थियो मेरो अन्तिम सङ्गत मलामी हुनेछ। र त मलाई महलमा कहिल्यै मोह भएन, र त मलाई पहिरनमा कहिल्यै रुचि भएन, र त मलाई स्वादमा कहिल्यै लोभ भएन, र त मलाई भिडमा कहिल्यै विश्वास भएन। हेर्नुहोस् त मृत्युले पनि यस्तो संयोग जुटाउँदो रहेछ। मसान घाटमा आज हजुरको र मेरो लास सँगै चिता कुरेर बसिरहेछन्। दुवै लासलाई ओढाइएको कात्रोको रङ उस्तै छ। न तपाईँको कात्रोमा गोजी छ, न मेरो कात्रोमा गोजी छ। मेरो हात खाली छ, तपाईँको हात पनि खाली रहेछ। तपाईँ पनि नाङ्गै हुनुहुन्छ, म पनि नाङ्गै छु। फरक यति भएछ मरेर चितासम्म पुग्दा हजुर जीवनभरको दुःख बोकेर आउनु भएछ। म जीवनभरको दुःख बिसाएर आएको छु। मर्नु हजुरलाई पनि पर्दो रहेछ, मर्नु त मलाई पनि थियो। धन्यवाद। यो चाहिँ मर्नु शीर्षकको कविता थियो। ब्युटिफुल पोएम कवि, ब्युटिफुल। खासमा मृत्यु शाश्वत नै हुन्छ होइन, मर्नु सबैलाई पर्छ। अब अर्को कविता छ मसँग सुगन्ध। सुगन्ध कविताको शीर्षक चाहिँ तपाईँ बगैँचामा सैर गर्न सुन्दर फुलहरू टिप्न रुचाउनुहुन्छ। तपाईँ बगैँचामा सैर गर्न सुन्दर फुलहरू टिप्न रुचाउनुहुन्छ। भमराले फुलहरूको रस चुसेको देख्दा हजुर बहुत आनन्दित देखिनुहुन्छ। मलाई कोपिलाहरू फुलाउन फुलहरूमा रङ भर्न प्रिय लाग्छ। तपाईँ स्वादका लागि माहिर हुनुहुन्छ। तपाईँको जिब्रो छुरा छ। बहुत सावधानीपूर्वक खुब चलाखीका साथ घाँसहरूमा बिहा नलागोस् भनेर चपाई निल्नुहुन्छ घाँसहरू। चबाई निल्नुहुन्छ घाँसहरू। म त खेतका गराहरूमा बिहा बटुलेर घाँस जोड्ने प्रयत्न गर्छु। तपाईँ अत्तरको सुगन्धले मगमगाओस् भन्नुहुन्छ शरीर। म पसिना गनाउँछु, म माटो गनाउँछु, म देश गनाउँछु। तपाईँ धार्मिक हुनुहुन्छ, आस्तिक हुनुहुन्छ, परोपकारी हुनुहुन्छ। मन्दिर जानुहुन्छ सधैँ जसो, हरेक बिहान मूर्ति पूजा गर्नुहुन्छ। म पिटेर फलाम त्रिशूल बनाउँछु, म सिलाउँछु ध्वजा र झल्लरहरू। म कुटेर धातु घन्टी बनाउँछु, म कुदेर ढुङ्गा मूर्ति बनाउँछु। आधा खाएर, आधा बाँचेर, आधा हाँसेर, आधा रोएर, आफू आधा भएर म सग्लो देवता उभ्याउँछु, म सग्लो देवता उभ्याउँछु।
धन्यवाद। यो चाहिँ दोस्रो कविता थियो। ब्युटिफुल ब्युटिफुल धन्यवाद हजुर। धन्यवाद दाइलाई यो पहिलो चरणको निकै सुन्दर कविताको लागि। र अबको क्रममा पहिलो चरणको 2वटा कविताहरू राखिदिनु हुन कवि मसानो पाठकलाई अनुरोध गर्दछु। मसान दाइ। हजुर धन्यवाद। सर्वप्रथम त आयोजक टिम, आजको यो कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथि आदरणीय लक्ष्मीज्यू, अन्य आदरणीय व्यक्तित्वहरू जो यो कार्यक्रम हेरिरहनु भएको छ, सम्पूर्णमा न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। र म अन्य बोल्ने कुरा भन्दा पनि म कविता पढ्न चाहन्छु। पहिलो चरणमा 2 कविता भनेको छ, म पहिलो कविता पढ्न चाहन्छु। कविताको नाम छ सोच। कविता यसरी सुरु हुन्छ। म विचारकै युद्धबाट नयाँ विचार जन्मन्छ भन्छु, माफ गर तिमीले बोक्ने गरेको झन्डा। म विचारकै युद्धबाट नयाँ विचार जन्मन्छ भन्छु, माफ गर तिमीले बोक्ने गरेको झन्डा पनि मसँग छैन। तिमी हतारिँदै कुद्यौ चुचुरातिर, पहरामा ठोक्कायौ नाक र बिउजियौ। तिमी हतारिँदै कुद्यौ चुचुरातिर, पहरामा ठोक्कायौ नाक बिउजियौ। म यहीँ बसेर हेर्दैछु माटो ओसार्दै गरेको गौँथली र लड्न लागेको पुरानो आफ्नो घर। र फेरि यो जिन्दगी किन थाकिरहन्छ, या च्यातिरहन्छ धुजा धुजा भएर। साँच्चै सोच्नै पर्ने समय आएको छ। पासपोर्टमै जिन्दगी बाँच्नेहरू कता कता पुगे, म शिखरभन्दा अग्लो शिखरको खोजीमा छु। आदरणीय ब्युरोक्राट्स नायक, मलाई दिएको नागरिकताको सट्टा दिनु एक टुक्रा बाँझो जग्गा र भन्नु त्यसैमा आफ्नो प्राण भर्नु। नदिनु मतदाता पत्रको चिरकटो, बरु बाँड्नु दुहुनु भैँसी र भन्नु अर्को साल हिउँदमा ऋण चुक्ता गर्नु। नाप्दा नाप्दै यो नाथे सडक देशै खोज्न नसक्ने गरी थाक्छु। र पो चन्द्रमाको मधुरो उज्यालोमा आमाको अनुहार बाहेक सब थोक बिर्सन्छु। सोच्छु जन्मभूमिमा आफैले गाड्न पाए, गाड्ने थिए आमाकै अनुहार सुहाउँदो, मेरो देशको नक्सा आँकिन्छ। धन्यवाद। मैले कविता सकाएँ। अब दोस्रो कविता यो मधेस सम्बन्धी छ। हुन त आदरणीय सञ्जय दाइ यहीँ हुनुहुन्छ कार्यक्रममा। मैले बुझेको तराईमा भनेको आन्दोलन मात्रै हुनु वा मधेसमा केही बाध्यताहरू छन्, ती बाध्यताहरूको चाहिँ उठान कहिल्यै हुँदैन भनेर यो कविता लेखेँ। कविताको नाम छ विरुद्धमा विरुद्ध। कविता यसरी सुरु हुन्छ। महोदय नतर्साउनुहोस्, मलाई यो देशको असाध्यै माया लाग्छ। महोदय यसरी नतर्साउनुहोस्, मलाई देशको असाध्यै माया लाग्छ। पुरानो नागरिकताको रापमा बसिरहँदा गुनगुनाउँछु यही देशको राष्ट्रिय गान। नपोलेको भए यही नागरिकतालाई कसरी थेक्न सक्थ्यो र सरकार। मेरो राम भरोसले अचाक्लिएको शीतलहर र चित्न सक्थ्यो आउँदै गरेको काल। तिम्रा अखबारले छापेका सबै सत्य हुन्, तिम्रा अखबारले छापेका सबै सत्य हुन्। मलाई मेरो अनुहारको वर्ण थाहा छ, मलाई मेरो नागरिकताको नम्बर थाहा छ। यही सालको शीतलहर छल्न ल्याएको कट्टको झन्डाको रङ थाहा छ। सल्काउन च्यातेका कागजका पानामा परेका मौलिक पनि थाहा छ। यद्यपि कोठामा सहनै नसक्ने गुमाएर सबै चित्र मात्र महोदय हो यसरी नतर्साउनुहोस्, माया लाग्छ। अलग्गै हुर्किरहेको मकैको पोटी देशको मेरो खेतमा झुलिरहेको धान तिमीले हेर्ने गरेर जिस्कन्छ। मेरो प्रेम खुसी उज्यालो सबै देश हो। घर फर्किरहेका मानिसहरूको तातीमा बरफ बेचेरै लिएको ऊर्जा, जिरा बेचेरै बनाएको हुँ घर। तिम्रो विकासे चारोमा परेको हिस्सामा मेरो पनि अलिकति रगत परेको छ। महोदय तर्साउनुहोस्, मलाई देशको असाध्यै माया लाग्छ। तर कसै गरी सिसा जत्तिकै खतरनाक नबनाउनु। अर्को सालको शीतलहर छल्न मैले मेरै रामलाई
मुलुकमै बसेर तापिरहेको खबर सिंहदरबारले पढ्न नपरोस्। धन्यवाद। धन्यवाद दाइलाई। यो पहिलो चरणको निकै नै सुन्दर दुईवटा कविताहरूको लागि र उको क्रममा पहिलो चरणको दुईवटा कविताहरूको लागि मैले इलामबाट हुनुहुन्छ कवि रिता पोखरेललाई अनुरोध गरेँ। धेरै धेरै धन्यवाद। आयोजक परिवारलाई एकमुष्ट धन्यवाद दिन्छु र कविता वाचन गर्छु। यति बेला मैले दुईटा कविता वाचनको अनुमति पाएको छु। पहिलो कविता नेपाल हाम्रो घर शीर्षकको कविता सुनाउँछु। यो शार्दुल क्रेडिट छन्दमा छ। विशेष गरी मैले छन्दमा रचना गर्छु। कविता फटाफट सुनाउनतिर लाग्छु। शोभा दिन्छ पहाडको छफरिया मैदानको आँचल पोते झै हरियाल तार गहना पाखा जङ्गल हाँस्दै ओड्छ माल नित्य हिउँको सेतो सफा चाँदर प्यारा गौतम बुद्धको प्रिय धरा नेपाल हाम्रो घर आफ्ना संस्कृति पर्व धर्म र कला आस्था हरायो किन गिर्दै आज मूल्यैनको थोत्रो हुँदै दिन रोए ती फरिया कठैया जहरे दौरा र टोपी उता भन्दैछन् पहिचान मासिन गयो कस्तो नयाँ सभ्यता बज्दैनन् धुन बाँसुरी र किन हो जम्दैन रोदी घर सारङ्गी छ विराट आज बिचरा बिर्सेर आफ्नै सुर डाँफे छैन मुनाल छैन वनमा छन् शून्य पाखाहरू गोठालो गाउँदैन अहिले तिलोका भाकाहरू आफ्ना पूर्वजको छ साना घरको सम्मान त्यो वैभव खाडीमा छ युवा गुलाम कसले र थम्ने अब त्रासै त्रास लिएर झुक्छ शिर यो खै के छ स्वाधीनता सुस्ता रोइरहेछ हेर्नु कसरी बोलु म खै के कता भाषा भेष परम्परा सब कुरा मर्दैछ आफ्नोपना हाम्रो मौलिकता र वास्तविकता कसले गरो सम्झना आमाको ममता पिएर उनकै अस्तित्व बाँडी लिने स्वार्थी राष्ट्रियता पस्यो किन हरे सद्भावना बिग्रने भन्छन् आज मुमाल पुत्र किन हो बेमेलको गन्ध छ ठप्पै छन् किन पाइला शिखरका झन् एकता मन्द छ हेपेको छ सधैँ पराय जनले हप्की र धम्की दिँदै हाम्रै कारण लाग्छ यो सब भयो संस्कार जो बिग्रदै र अन्तिम श्लोक धावा बोल्छ छिमेक निर्भय हुँदै कुल्चेर सम्मानमा यो चाला इतिहासले पनि भरे गर्दैन पक्कै क्षमा आफ्नै संस्कृतिमा रमाउन सिकौं कोही नझुक्ने पर जो गाउँ अभिमान गौरव गरौँ नेपाल हाम्रो घर आफ्नै संस्कृतिमा रमाउन सिकौं कोही नझुक्ने पर जो गाउँ अभिमान गौरव गरौँ नेपाल हाम्रो घर धन्यवाद। पहिलो कविता मैले वाचन गरेँ।
अब अर्को एउटा कविता सुनाउँछु। यो चाहिँ अब यो गहना सरी देश बनोस् छन्दमा रचित छ। कविता यस्तो छ। कति पुष्पलता लतिका लहरी अति सुन्दर दृश्य पहाड भरी सब सृष्टि यतै झलमल्ल खुलोस् अब यो गहना सरी देश बनोस् सुनको छ मधेस हिमाल हिरा रतमात लगाउँछ सुन्दरता यिनको पहिचान विशेष बनोस् अब यो गहना सरी देश बनोस् वन सुन्दर पार्ने मुनालहरू जलले अझ शोभित तालहरू छ सुरम्य छटा अन्त नहोस् अब यो गहना सरी देश बनोस् जति जन्म भए पनि धारणया छरपष्ट नहुन् सुविचार यहाँ सय जात बसुन् मन एक रहोस् अब यो गहना सरी देश बनोस् रणको खुकुरी अनि कान्तिपुरी पहिचान महान छ विश्वभरि जनका मुटुमा यति याद रहोस् अब यो गहना सरी देश बनोस् पिरले पनि जान त्यतामा भनुन् अनि गौतम शान्ति लिएर डुलुन् नव पल्लव छम नाच्न सकुन् अब यो गहना सरी देश बनोस् नव पल्लव छम नाच्न सकोस् अब यो गहना सरी देश बनोस् अब यो गहना सरी देश बनोस्। हस्, धन्यवाद। धन्यवाद इलामबाट कवि रिता पोखरेललाई। उहाँ बुद्धिप्रसाद घिमिरे प्रतिष्ठानसँग पनि आबद्ध हुनुहुन्छ र हामीले प्रत्येक श्रृङ्खलामा कम्तीमा एकजना छन्द कविहरूलाई समावेश गर्ने प्रयत्न पनि गरिराखेका छौँ। रबको क्रममा यो पहिलो चरणको 2वटा कविताहरू वाचन गरिदिनु हुन रौतहटबाट हुनुहुन्छ आदरणीय सञ्जय शाह मित्र सरलाई अनुरोध गर्दछु। सञ्जय सर। धन्यवाद यो मौकाको लागि प्रलेश मकवानपुरलाई। वास्तवमा म पूर्व वाचन गर्ने 3 जना सर्जकहरूका रचना सुनेर पहिले पनि म कवि होइन, मलाई कविता लेख्न आउँदैन भन्ने लाग्थ्यो। अहिले त झन् यो सुनाउँ कि नसुनाउँ जस्तो भइरहेको छ र पनि सुनाउने चाहिँ दुस्साहस मात्रै हो। मेरो पहिलो चरणको 2वटा कविता मध्ये पहिलो हुन्छ उप्रति र दोस्रो हुन्छ आफैलाई हेरिरहेको तस्बिर। पहिलो उप्रति। चुप घोप्टिएको रात जस्तो अन्धकारले निराश मन, थकित गलित अक्षय श्रमले क्लान्त अनि शान्त मन, एकपछि अर्को समयको नित्य सहँदै चोटिलो प्रहार तर्दै समयको जङ्घार अनि झेल्दै हारमाथि जो हार, कुल्चदै बाधाहरूको शिर तगाराहरूलाई लत्याउँदै, हेप्नेको मुख कालो पार्दै अनि दुश्मनलाई अत्याउँदै, अभिजित पहाड उक्लिने पथ साहसी भर्याङ खोपेर, हेर्दै तारालाई गगनमा राति सूर्योदयको बिउ रोपेर,
आशामा पसिनाको बाढीले धरणीलाई बगाउने बेला न ठेस देख्ने पैरको स्वयंले न करको देख्ने ठेला शिखरले सफलताको साहस जब चुम्दछ पगलाई भन्दछन् आहा सबले तब सन्देश पुग्दछ जगलाई नाता आफन्त जात र धर्म जोड्दै आउँछन् आशा समस्यामा थियो जबकि त्यहाँ उसको रित्तिएको आकाश। धन्यवाद। यो पहिलो थियो र दोस्रो कविता छ आफैलाई हेरिरहेको तस्बिर। अलिकति तन्किएर थोरै अग्लिएर आफ्नै धरातलमाथि आफ्नै शरीरमाथि फिजाएर दृष्टिको प्रसार आफैलाई निहार्नुपर्छ कहिलेकाहीँ, अवलोकन गर्नुपर्छ आफैलाई निरीक्षण बनेर आफैले औकात आफ्नो आफैलाई थाहा छ, अभ्यन्तरले बुझ्नुपर्छ पनि हैसियतको धरातलको हैसियत। अनि त योजना बन्न सक्छ झन् अग्लिने कसरी, अग्लिने सुरमा अलग्गिने त होइन कतै, आफन्तहरूबाट छिमेकीहरूबाट बस्तीबाट अपरिचित त बन्दै छुइनँ नि म आफैबाट, अनजान पनि बन्नु हुँदैन आफू चाहिँ आफैबाट, अपरिचय बोध नहोस् आफ्नो स्वयंलाई अन्धकारमा आफ्नै छायाको पछि पर्नु हुँदैन आफै, आकाश जति अग्लिन त सकिँदैन तर आफूले आफैलाई निहार्ने भूमि बाँझो रहिरहन सक्दैन। कोही कति अग्लो वा होचो छ प्रश्न होइन यो, आफ्नै माया पुगेछ कि छैन आफैलाई अबुझ भनेर कतै बढी स्याहार पो गरे कि आफूलाई, अवहेलनाको अन्यायमा त छैन कुनै अङ्ग, असन्तुलित पो देखिन्छु कि भनेर भूमिले आफ्नै सतहमा पाइला टेकेर आँखामा इमान्दारीको चस्मा लगाएर आफैले आफैलाई निहार्नु पर्दछ निष्पक्षतापूर्वक। अनि माटोले थाहा पाउँछ आफ्नै सुगन्ध, अरूको आँखाबाट हेरिनु त प्रदर्शनको मोह हो, श्रृङ्गारप्रतिको आकर्षण हो, फुर्क्याउन सक्छ अरूले श्रृङ्गारले सुदृष्टि वा कुदृष्टि जे भए पनि भरेर नयनभरि हृदयमा विकार राखेर ओकल्न सक्छ प्रशंसा मात्र, यसर्थ आफैले आफैलाई आफ्नै आँखाले हेरिरहेको देशको तस्बिर। अलिकति तन्किएर थोरै अग्लिएर आफ्नै धरातलमाथि आफ्नै शरीरमाथि फिजाएर दृष्टिको प्रसार आफैलाई निहार्नु पर्छ कहिलेकाहीँ। धन्यवाद। धन्यवाद सञ्जय शाह सरलाई यो पहिलो चरणको 2वटा कविताको लागि। सञ्जय सर मेरो पनि लेखनीको उत्प्रेरक हुनुहुन्छ भनेर यहाँ सुभाष खनाल दाईले कमेन्ट गरिरहनु भएको छ। रबको क्रममा यो पहिलो चरणको 5औं कविको रूपमा पोखराबाट सरस्वती श्रेष्ठ सरोदिदीलाई अनुरोध गर्न चाहन्छु 2वटा कविताको लागि। उहाँ नारी वाङ्मय प्रतिष्ठान र पोखरेली युवा सांस्कृतिक परिवारसँग आबद्ध हुनुहुन्छ। दिदी पहिलो चरणको 2वटा कविता। धन्यवाद भाइ। म प्रलेश आजका यस कार्यक्रमका सभाध्यक्षज्यू, हाम्रा प्रमुख अतिथि प्राज्ञा दिदी मा हार्दिक अभिवादन। त्यसै गरी निमेष निखिल भाइ हुनुहुन्छ, सुभाष खनाल भाइ हुनुहुन्छ। नमस्ते भाइ। सम्पूर्णमा मेरो हार्दिक अभिवादन छ। मलाई हामी कविहरूलाई आजको कविता सुन्नको लागि मात्रै आउनुभएका सम्पूर्ण साहित्यिक मनहरूमा पनि म हार्दिक अभिवादन टक्र्याउँछु। म धेरै पछि आज फेरि हेटौडाको मकवानपुरमा आइपुगेको छु। मेरो भौतिक शरीर पोखरामा छ तापनि मेरो मन हृदय आज मकवानपुरमा आइपुगेको छ। धेरै वर्षपछि म मकवानपुरसँग धेरै नजिक छु भावनात्मक रूपमा। 65, 66 अथवा 64, 65 तिर हुनुपर्छ हामी संरक्षण कविता आन्दोलन लिएर हेटौडा हुँदै मकवानपुरको छतिवनमा पुगेका थियौँ। त्यति बेलाको याद मलाई अहिले ताजै आउँछ। सायद निमेष भाइले पनि त्यो सम्झिनु भएको छ अवश्य पनि।
त्यतिखेर शान्तिप्रिया बहिनीलाई किन मसँग परिचय भएको थिएन कि या उहाँ हुनुहुन्थेन कि है, मैले त्यतिखेर भेट्न पाइनँ। अनि त्यतिखेर हामीले भेटेका बहिनीहरू साथीहरू खोइ आज चाहिँ देखिनु भएको छैन है, व्यस्तताको कारणले होला। र मैले आज कविता वाचन गर्ने कविता पनि त्यही 31मा रचना गरेको एउटा कविता वाचन गर्न मन लागेको छ मलाई, किनभने त्यति बेलाको याद ताजा भइरहेको छ। अरू कुरा धेरै नगरिकन। हजुर एकछिन तपाईँलाई 1 मिनट रोकेँ ल। हजुर भन्नुहोस्। त्यति बेला शान्ति बहिनी वीरगञ्ज बस्नुहुन्थ्यो है? ए हजुर हजुर हुनुहुन्थेन। अनि ए त्यहाँ ए हुनु भनेको हाम्रो भावना बहिनीको घरमा त हामी बसेकै हो। हो हजुर हजुर, भावना अनि सृजना। हो, भावना सृजनाको घरलाई हाम्रो सुभाष राईले ससुराली बनाए दिदी। हजुर थाहा छ मलाई। सुभाष हाम्रो कार्यक्रममा छ अहिले। हजुर उहाँलाई देखेको छु। हजुर हो, हुन्छ हस्। भावना पनि हुनुहुन्छ, हामीसँगै हुनुहुन्छ। ए भावना पनि आउनु भएको छ? आउनुभएको छ। ओके ओके हस् हस्। अनि अनिता न्यौपाने देखेको छैन, आउनु भएको छ? अनिता त त्यति बेला पनि थिएनन् नि त। हुनुहुन्थ्यो तर मैले भेटेको थिएँ, तर उहाँ चाहिँ 31 नपुग्नु भएको होला है, तर हेटौँडामा चाहिँ भेटेको हो नि त। दिदी कविता सुनाऊ ल। ओके हुन्छ, त्यो कुरा छोडौँ, मैले याद मात्रै दिलाएको। हुन्छ, त्यति बेला मैले त्यहाँ बसेर रचना गरेको कविता सुनाउन चाहन्छु। मैले कविताको शीर्षक छ माटो। मेरो आवाज राम्ररी आएको छ कि छैन? सुनिया छ दिदी, हजुर हस् हस्, म सुरु गर्छु। एकदमै राम्रो छ ल। हजुर माटो। मेरो छातीमा नकुल्छ भन्दैन माटो, मलाई आफ्ना विचारका कोदालीले खन खोस र मन लाग्दै आफ्नो तालमा मुछ नमुछ, आकार देऊ आकार नदेऊ भन्दैन माटो। यहाँ फुल त्यहाँ काँडा रोप नरोप भन्दैन माटो, म तिमीलाई मात्र अँगाल्छु, म उनलाई मात्र अँगाल्छु, म उसलाई अँगाल्दिन, मलाई ऊ मनपर्छ ऊ मन पर्दैन भन्दैन माटो। वर्ग विभाजन गर्दैन माटो, अस्तित्व विभाजन गर्दैन माटो, विश्वासको विखण्डन गर्दैन माटो। मेरो छातीमा घनघोर पीडाका घटाहरू बर्साऊ, मेरो छातीमा घनघोर उन्मादका छटाहरू बर्साऊ, मलाई सहर्ष स्वीकार छ भन्छ माटो। सीमात खोलाको बगरभरि सपनाको बिस्कुन सुकाएर बाँचिरहेको युगिन माटो, उद्वेलित मन बोकेर आत्मसात गरिरहेछ हरेक यन्त्रणाहरू। यहाँ आफ्नैले लात मारेर गए, यहाँ आफ्नैले भात मारेर गए, यहाँ आफ्नैले बात मारेर गए, र पनि कुनै गुनासो गर्दैन माटो, दुखेसो पोख्दैन माटो। बकैया खोलाले निर्दयी बन्दै बगाउँदा बगाउँदै बाँचेको माटोमा उत्साहले फुलेका कलिला काँसहरू, उमङ्गले फुलेका किशोरी काँसहरू, गर्वले फुलेका युवा काँसहरू, यही माटोबाट सिक्छन् जीवन अनिश्चित छ, र पनि उन्मुक्त मुस्काउँदै हातेमालो गर्दै। घामलाई आत्मसात गर्नु छ, पानीलाई आत्मसात गर्नु छ, आँधीलाई आत्मसात गर्नु छ, उज्यालोलाई आत्मसात गर्नु छ। घाम पानी आँधी हुरी अँध्यारो उज्यालो शाश्वत सत्य हुन्, र सबैभन्दा तितो सत्य माटो हो, मात्र माटो। धन्यवाद। अब अर्को कविता छ। स्क्रिन शेयर, नानी दिदीको स्क्रिन शेयर भयो? ओके। हस्, अब म दोस्रो कविता वाचन गर्न जाँदैछु। कविताको शीर्षक छ आत्माहरूको जुलुस। स्क्रिन शेयर किन भयो? नानी दिदी तपाईँको स्क्रिन शेयर भयो। ठिक छ होइन? अब आत्माहरूको जुलुस। मिरमिरे उज्यालो हुँदै गर्दा हिलाम्य उखुबारीमा अलिअलि धुकधुकीमा बिउजी जुनकिरी, थाहा पाई आफ्नै सपनाको बलात्कार भएको, उठाउन खोजी सम्हालेर आफैलाई अफसोस, क्षत बेक्षत भइसकेका थिए सपनाहरू, अलि पर मिल्किएका थिए आफ्ना पखेटाहरू,
जो उसले स्वयं समयलाई बोकेर उडेकी थिए। अलि पर मिल्किएका थिए आफ्ना पखेटाहरू जो उसले स्वयं समयलाई बोकेर उडेकी थिए। साथमै थिए अथाह सपनाहरूको बही खाता जसमा भविष्यको खाका खोल्नु थियो। भिजेछन् रातभर जुनको आँसुले। एकैछिन घर पुग्न ढिलो भए आत्तिँदै खोज्न पुग्थिन् आमा, तर आज वर्षौँ भयो आमासँग टाढा भएको। कस्तो भयो होला आमालाई। सुनसान उखुबारीमा जुनकिरीको चित्कार सुनेर बेहोस प्राय छन् अझै उखीका पातहरू। अझै बिउजन सकेको छैन धरती, अझै तेजोमिय हुन सकेको छैन घाम, चिरबिराउन सकेका छैनन् चराहरू। जुन दिन भाँचिए जुनकिरीका पखेटाहरू, जुन दिन च्यातियो जामा र गरियो निर्मम हत्या, त्यही दिनदेखि खुलेआम निर्धक्क डुलिरहेछ अपराधी। मालौँ बलात्कारीले बलात्कार गरेकै छैन, हत्याराले हत्या गरेकै होइन। अपराधी भेटिए झैँ हुन्छ, भेटिए झैँ मात्र हुन्छ, भेटिएको हुँदैन। अपराधी पहिचान गरिए झैँ हुन्छ, पहिचान गरिए झैँ मात्र हुन्छ, पहिचान गरिएको हुँदैन। पटक पटक छानबिन हुन्छ, पटक पटक मुद्दा उठाइन्छ, एकाध डिएनए परीक्षण गरिन्छ, तर पहिचान गरिन्न। जुन दिनदेखि अपराधीको पहिचान गर्न छोडियो, त्यही दिनदेखि भट्किरहेको छ आत्मा जुनकिरीको। सरकार कलिलो र निर्दोष आत्माले न्याय नपाउनु, के भुइँ मान्छेले न्याय नपाउनु। सुनेका छैनौ तिमीले लाखौँ पुतलीहरूका मौन आवाज, सुनेका छैनौ लाखौँ जुनताराका मौन चित्कार, सुनेका छैनौ लाखौँ फुलहरूका मौन कोलाहल। मौनताको शक्ति त खतरनाक हुन्छ नि, ख्याल गर। एक दिन ओर्लिनेछ गल्ली गल्लीबाट, चोक चोकबाट, बस्ती बस्तीबाट पुतलीहरूको जुलुस, जुन ताराहरूको जुलुस, फुलहरूको जुलुस, आत्माहरूको जुलुस। र त्यति बेला तिमीले घोडा टेक्नु पर्नेछ, र त्यति बेला तिमीले घोडा टेक्नु पर्नेछ। धन्यवाद। धन्यवाद दिदीलाई पहिलो चरणको दुईवटा कविताहरूको लागि। प्रलेश मकवानपुरले आयोजना गरेको यस 5 कविका 15 कविताको पहिलो चरणमा हामीले 5 जना कविहरूका 10 वटा कविताहरू सुनिसकेका छौँ। यस बीचमा आजका कार्यक्रमका विशिष्ट अतिथि प्रलेश नेपाल केन्द्रीय महासचिव आदरणीय समीर सिंह सरलाई आफ्ना केही छोटो भनाइहरू राखिदिनु हुन अनुरोध गर्छु। हस्, धन्यवाद सञ्चालकज्यू। प्रलेश मकवानपुरले आज एउटा महत्त्वपूर्ण कार्यक्रम गरिरहेको छ। यो कार्यक्रमको अध्यक्षता गर्नुभएको अध्यक्ष महोदय, आजका प्रमुख अतिथि नेपाल प्रज्ञा प्रतिष्ठानका प्राज्ञ लक्ष्मी मालीज्यू, विभिन्न क्षेत्रबाट जोडिनुभएका कविज्यूहरू र सम्पूर्ण एउटा प्रगतिशील लेखक सङ्घका शुभचिन्तक र व्यक्तित्वहरूमा म प्रगतिशील लेखक सङ्घ केन्द्रीय समितिको तर्फबाट हार्दिक नमस्कार अभिवादन गर्न चाहन्छु। आज म त यो कविता सुन्न मात्र आएको हो, यहाँहरूले मन्तव्य पनि राख्ने अवसर दिनुभयो। वास्तवमा हामीले प्रलेश मकवानपुरलाई हेरिरहेका छौँ लामो समयदेखि। विभिन्न सृजनात्मक कार्यक्रमहरू, विभिन्न साहित्यिक कार्यक्रमहरू गर्दै आएको छ। निश्चित रूपमा यस प्रकारको कार्यक्रमले हामी जुन प्रगतिशील लेखक सङ्घ एउटा देशव्यापी रूपमा साहित्यिक क्षेत्रबाट, वैचारिक क्षेत्रबाट, दार्शनिक क्षेत्रबाट हामी यो समाजलाई, यो समाजमा भएका विकृति विसङ्गतिहरू, राजनीतिक क्षेत्रमा भएका विकृति विसङ्गतिहरू, त्यसका विरुद्धमा हामी एउटा लेखकीय दृष्टिकोणले हामी अगाडि बढ्न चाहन्छौँ। त्यो दिशामा जस्तै हामी प्रगतिशील लेखक सङ्घको एउटा विधान घोषणापत्र अनुसार पनि हामी यो देशको सामन्तवाद, पुँजीवाद, साम्राज्यवादलाई धक्का दिनको लागि हाम्रा विभिन्न गतिविधिहरू हुनुपर्छ। त्यस दिशामा अब हामीले अब यो देशव्यापी रूपमा नै एउटा साहित्यिक व्यक्तित्वहरू, एउटा लेखकीय व्यक्तित्वहरू,
वैचारिक दार्शनिक क्षेत्रमा लाग्नुभएका व्यक्तित्वहरू एउटा त्यस दिशामा त्यस अभियानमा हामी लागिरहेका छौँ र विशेष गरेर हाम्रो प्रगतिशील लेखक सङ्घको 11औं राष्ट्रिय सम्मेलनपछि हाम्रो देशव्यापी रहेका सङ्गठनहरू विशेष गरेर लगभग 65-68 जिल्लामा हाम्रा जिल्ला समितिहरू छन्। ती विभिन्न ठाउँहरूमा हामी लेखकहरूलाई सङ्गठित गर्दै एउटा वैचारिक रूपमा, सैद्धान्तिक रूपमा, दार्शनिक रूपमा, साहित्यिक रूपमा यो देशमा भएका नराम्रा चिजहरू, यो देशमा भएका फोहोर चिजहरू त्यसलाई एउटा त्याग्नको लागि, त्यसमा परिवर्तन गर्नको लागि हामीले केही न केही एउटा भूमिकाहरू हुनुपर्छ। त्यसकारण आज पनि अब यो दिशामा अब यो प्रगतिशील लेखक सङ्घ मकवानपुरले जुन कार्यक्रम आयोजना गरेको छ र हामीले एउटा साहित्यिक क्षेत्रबाट यो समाजलाई केही धक्का दिन चाहन्छौँ। यो दिशामा अत्यन्तै मिठा कविताहरू यहाँ प्रस्तुत भएका छन्। विशेष गरी आजका कविताहरू एउटा वर्ग सङ्घर्षसित जोडिएका, यो विशेष गरी आजका कविताहरू यो देशमा हुने एउटा विभिन्न एउटा थिचोमिचो हो, अन्याय अत्याचार हो, शोषणहरू हो, चाहे त्यो एउटा जातको आधारमा होस्, चाहे त्यो लिङ्गको आधारमा होस्, त्यस भाषिक भेदभावका विरुद्धमा होस्, समग्र रूपमा एउटा वर्गीय एउटा सचेतनालाई बढाउने हिसाबले हामीले जुन एउटा कार्यक्रम गरेका छौँ त्यसलाई अत्यन्तै राम्रो तरिकाले यहाँ कविजीहरूले पस्किनु भएको छ। त्यसकारण अब हामी अब यही आशा गर्छौँ अब यो कविताहरूलाई, उहाँका सिर्जनाहरूलाई निरन्तरता दिनुपर्छ। उहाँका कविताहरू एउटा वैचारिक दृष्टिकोणले ओतप्रोत भएर विशेष गरी एउटा हाम्रो स्पष्ट दृष्टिकोण एउटा निर्माण गर्न सक्नुपर्छ। किनभने म एउटा अब विशेष गरेर कविता साहित्य क्षेत्रको एउटा विद्यार्थी भन्दा पनि एउटा दर्शन क्षेत्रको विद्यार्थी हो। त्यसकारण अब हामीले त अब यो हाम्रो दृष्टिकोणै एउटा द्वन्द्वात्मक भौतिकवादी विश्व दृष्टिकोण भनेर हामी भन्छौँ होइन। हामीले हरेक चिजहरू भएका नकारात्मक सकारात्मक चिजहरूको चिरफार गर्दै एउटा हाम्रो एउटा वैज्ञानिक दृष्टिकोण, एउटा सर्वहारावादी विश्व दृष्टिकोण भन्छ, त्यो दृष्टिकोणको आधारमा हामीले हाम्रा कविताहरू, हाम्रा सिर्जनाहरू पनि त्यो रूपमा एउटा पस्किँदै हामी अगाडि बढ्नुपर्छ। र हामीले जुन कविताहरू वाचन गर्छौँ, हामीले जुन सिर्जनाहरू पस्कन्छौँ, त्यो सिर्जनाहरू एउटा विशुद्ध एउटा कल्पनाको आधारमा अथवा विशुद्ध एउटा कोठामा बसेर कोरिएका कविताहरू भन्दा पनि ती कविताहरू एउटा वर्ग सङ्घर्षसित जोडिएको हुनुपर्छ। त्यो कविताहरूलाई हामीले जुन कुराहरू व्यक्त गरिरहेछौँ, हामीले साहित्यिक पाराले एउटा कलात्मक तरिकाले हामीले जुन एउटा कविताहरू व्यक्त गरिरहेछौँ, ती विशुद्ध कविता मात्रै नभएर त्यो कवितालाई हामीले व्यवहारमा लागू गर्न सक्छौँ कि सक्दैनौँ, त्यो रूपमा हामीले आफ्नो जीवनमा लागू गर्न सक्छौँ कि सक्दैनौँ, त्यो एउटा महत्त्वपूर्ण पाटो हो। हामी लैङ्गिक हिंसाका विरुद्ध कविताहरू बच्ने तर घरमै व्यवहारमै हामी फेरि एउटा घरेलु हिंसामा एउटा संलग्न हुने त्यस्तो गऱ्यौँ भने त्यो कविताको कुनै औचित्य हुँदैन। हामीले एकदम मिठा मिठा आदर्शका कविताहरू पस्कने तर व्यवहारमा हामी त्यसको एउटा विपरीत दिशामा गयो भने त्यस प्रकारको कविताको, त्यस प्रकारको हामी कवि भएर त्यो कविको कुनै अर्थ हुँदैन। त्यसकारण हामीले जुन एउटा साहित्य र कला पस्किरहेका छौँ त्यसलाई एउटा व्यवहारमा पनि लागू गर्नुपर्छ, त्यसलाई हामीले आफ्नो जीवनमा लागू गर्नुपर्छ, त्यसलाई हामीले आफ्नो समाजमा लागू गर्नुपर्ने हुन्छ, त्यसलाई हामीले देशमा जोडिनु पर्ने हुन्छ। र जुन एउटा कला र साहित्यमा क्षेत्रमा जोडिएका छौँ त्यसलाई एउटा वर्ग सङ्घर्षसित जोड्ने, त्यसलाई एउटा जनआन्दोलनसित जोड्ने, त्यसलाई हामीले यो देशमा एउटा सामन्तवाद र साम्राज्यवाद र पुँजीवादलाई धक्का दिनको लागि हाम्रा कविताहरूले कसरी भूमिका खेल्न सक्छन् त्यो दिशामा एउटा हामी कविहरू सचेत हुनुपर्छ, जागरुक हुनुपर्छ। र त्यो दिशामा निरन्तर रूपमा एउटा हामी, किनभने हाम्रो जीवन भनेको एउटा सङ्घर्षमय जीवन हो, त्यसकारण यो विभिन्न जीवनका अनुभवहरू, जीवनका नयाँ नयाँ चुनौतीहरू, त्यो चुनौतीहरूसित पनि सिक्दै अनुभव गर्दै श्रमजीवी जनताका भावनाहरूसित एउटा हातेमाले गर्दै उनीहरूका समस्याहरू, पीडाहरू, दुःखहरू, कष्टहरू त्यसलाई एउटा अध्ययन गर्दै बुझ्दै त्यो कुराहरूमा एउटा हामी सचेत हुँदै त्यो रूपमा एउटा हाम्रा कविताहरू, सिर्जनाहरू निरन्तर रूपमा अगाडि बढ्नुपर्छ। त्यसकारण त्यो दिशामा एउटा पर्लेसा मकवानपुरले पनि जुन निरन्तर रूपमा एउटा कार्यक्रमहरूको आयोजना गरिरहेको छ त्यसले एउटा हाम्रो एउटा विशेष गरेर म एउटा बागमती क्षेत्रको इन्चार्ज भएको हैसियतले पनि तपाईँहरूलाई यो कार्यक्रमको लागि धेरै धेरै एउटा धन्यवाद, बधाई दिन चाहन्छु। र भोलिका दिनहरूमा अब यसरी एउटा साहित्यिक क्षेत्रमा तपाईँको जुन एउटा गतिविधिहरू छ, भोलि एउटा वैचारिक क्षेत्रमा पनि यस प्रकार कार्यक्रम हुन्, सैद्धान्तिक एउटा दार्शनिक क्षेत्रका पनि एउटा कार्यक्रमहरू हुन्। त्यसका विभिन्न प्रकारले कार्यक्रमहरू गर्दै एउटा लेखकहरू, साहित्यकारहरू, दार्शनिकहरूलाई समेट्नको लागि र अझ बढीभन्दा बढी एउटा तपाईँहरूको जुन मकवानपुर क्षेत्रमा यी कलाकारहरू, साहित्यकारहरूलाई समेट्ने, सङ्गठित गर्ने र एउटा साहित्यिक आन्दोलनमा, लेखकीय आन्दोलनमा अगाडि बढाउनको लागि एउटा महत्त्वपूर्ण भूमिका हुनेछ। त्यो रूपमा तपाईँहरूको एउटा अहिलेसम्मको इतिहासलाई अझ उच्च रूपमा अगाडि बढाउने दिशामा पर्लेसा मकवानपुरको एउटा महत्त्वपूर्ण भूमिका हुनेछ र त्यो दिशामा
आज पनि जुन एउटा कार्यक्रम गर्नुभएको छ एउटा ऐतिहासिक कार्यक्रम हो, यो एउटा सफल होस् र यो भन्ने एउटा आशा र विश्वास गर्दै मैले फेरि पनि यो कार्यक्रमलाई धेरै धेरै शुभकामना दिँदै मैले आफ्नो छोटो मन्तव्य यही अन्त गर्न चाहे। धन्यवाद। धन्यवाद प्रोलेसन नेपाल केन्द्रीय महासचिव आदरणीय समीर सिंह सरलाई। अबको क्रममा यो दोस्रो चरणमा हामी प्रवेश गरिसकेका छौँ र यस चरणमा अब आजका 5 जना कविहरूका एक एकवटा कविताहरू हामी सुन्नेछौँ। सर्वप्रथम दीप दर्पण दाइ दोस्रो चरणको अब अन्तिम कविताको लागि। धन्यवाद यहाँलाई फेरि पुनः धन्यवाद छ है। यहाँ मलाई चाहिँ अलिकति यहाँ बत्तीको समस्याको कारणले होइन यो नेट आउने जाने भइरहेछ। यसमा चाहिँ के छ, आवाज सुनिरहेको छ मेरो? कस्तो छ? ग्यापमा सुनिरहेको छु। क्लियर छ। धन्यवाद। मलाई चाहिँ अलिकति नौलो अनुभव पनि भइरहेको छ होइन। अब अरू फोरमहरूमा चाहिँ वाचन पनि गरियो, हामी सहभागी पनि भयौँ होइन। अब आज चाहिँ मैले केही नयाँ कुराहरू पनि सिक्न पाइरहेको छु यहाँ। त्यसको लागि चाहिँ म फेरि पनि पर्लेसन मकवानपुर र शान्तिप्रिय वन्दनाजी अनि निमेश निखिल सरलाई चाहिँ म विशेष धन्यवाद टक्राउँछु। र अब हामी अलि धेरै लामो समय जोडी पनि रहेको छौँ। यो कविता छोटो छ। कविता चाहिँ सङ्केत, कविताको शीर्षक सङ्केत। भाउजूले दैलो पोत्नु, आमाले जाँतो चलाउनु। भाउजूले दैलो पोत्नु, आमाले जाँतो चलाउनु। माली गाई कराउनु वा गाबु बोकेर गोठतिर निक्लाउनु। चराहरूले चिरबिर चिरबिर गीत गाउनु। शीतका थोपाहरू मोतीमा बदलिनु। मन्दिरमा श्लोकहरू गुन्जनु। हिमालहरू रातो हुनु। स्वर्णिम हुनु, मुस्कुराउनु। मुर्जाएको सूर्यमुखी बिस्तारै बिस्तारै पूर्वतिर फर्कनु। रजस्वला हुनु पूर्वमा, पूर्व रातो हुनु, भाले बाँच्नु। के सङ्केत होला यो? छोटो छ कविता, यति नै हो। धन्यवाद दाइलाई कविताको लागि। अबको क्रममा आफ्नो अन्तिम कविता राखिदिनु हुन मसान दाइलाई अनुरोध गर्छु। उहाँ जनसाहित्यिक लेखक सङ्घ बागमती प्रदेश संयोजक एवं केन्द्रीय सदस्य हुनुहुन्छ। मसान दाइ। धन्यवाद विशाल भाइ। सर्वप्रथम त आयोजक संस्थालाई हार्दिक धन्यवाद दिन चाहन्छु र दीप दर्पणजी, त्यसै गरी रिता पोखरेल, त्यसै गरी सञ्जय शाह, सरस्वती दिदीले अघि कुराकानी गर्नुभयो बकायाको कुरा, जहाँ उहाँले कविता सुनाउँदा हामी पछाडि बसेर कविता सुनेका थियौँ। आज फेरि त्यो कविता पुर्याएर सुन्ने मौका पाइयो। यहाँहरू जोसँगै बसेर आज एउटै बसेर दाइको अघि पनि अलिअलि डिस्टर्ब आइरहेको छ दाइ। अहिले पनि त्यस्तो झारा झोर आइरहेछ है। त्यो अर्को डिभाइस नजिक छ जस्तो छ, झारा झोर आइरहेछ। सम्पूर्णमा सँगै जो कविता पढिरहनु भएको छ उहाँहरूलाई पनि दिन चाहन्छु र मेरो अर्को तेस्रो कविता वाचन गर्न चाहन्छु। कविताको नाम छ आमा अर्थात् देश, देश अर्थात् आमा। कविता यसरी सुरु हुन्छ। मैले टेकेको बाटोमा अझै रगतको गन्ध आउँछ। उही उदास आँखामा मेरी भाउजू ढोकाबाट सायद दाइ चियाइरहन्छन्। रक्तिम क्षितिजतिर फर्किएर मेरी आमाले साउदी हेरेको हुनुपर्छ। प्रत्येक दिन बाँझो खेतको ढिलबाट बाबाको सुन्दर सपना उडिरहेको हुन्छ। फुलमाया सम्झेर आफ्नो प्रेमी एक्लै गुलाब लिएर खेलाइरहन्छे। यहाँ पाठशाला पुगेका नानीहरू उतै बलात्कृत भएर फर्किन्छन्। आफन्तबाटै रेटिन्छन् आफन्त। सुतिरहेको सरकार कहिले बिउजन्छ। पसिना बगाएर पनि केही नहुने भो। च्यातेकै कपडामा सोचिरहेछ मालाल। दिनभरि देशकै नक्सा बेचेर ज्यान पाल्ने ए उर्मिला देवीहरू। दिनभरि देशकै नक्सा बेचेर ज्यान पाल्ने ए उर्मिला देवीहरू। कहाँ सकिन्छ र बोलेर आफै उभिएको धरातल आकाशपट्टि फर्किएर थुक्न। मैले त मात्र भनेको हुँ फर्क बादलकै जोस लिएर उठ समुद्रकै ज्वार भाटा जसरी पुछ बुढी आमाका आँसु। देऊ तिम्रा परिश्रमी हातहरू देशलाई ओ विश्वासको सगरमा
बसका सर्वोत्कृष्ट यात्रीहरू माफ गर, हामी आमालाई रुवाएर धन्यवाद दाइलाई यो कविताको लागि। अबको क्रममा कवि रिता पोखरेललाई अन्तिम कविताको लागि आग्रह गरेँ। धेरै धन्यवाद। देशका कविताहरू सुनाए अघिल्लोपल्ट र देशका कविताहरू सुनियो पनि। जाने बेलामा एउटा शृङ्गारिक कविता सुनाउँदै सुनाउँदै बिदा माग्न मन लाग्यो। कविता भुजङ्ग प्रयास छन्दमा छ। हाम्रो प्रेम शीर्षकको कविता यहाँहरू माझमा वाचन गर्छु। तिमी फुल भन्दा म डाली बनाउला, बगैँचा त्यसैको म माली बनाउला। तिमी नेत्र बन्नु म नानी हुनेछु, तिमी प्यास बन्दा म पानी हुनेछु। छ साझा सिरानी जहाँ बार हुन्न, र खेलै अनौठो त्यहाँ हार हुन्न। लुकाएर केही कतै ढाँट्नु छैन, गरौँ प्रेम खुल्ला गरौँ पाप होइन। तिमी चाह मेरो रहौ प्यार मेरो, यो जिन्दगी बाँच्न आधार मेरो। म बाँधेर राख्ने छु चोली तुनामा, कि भित्री मनै भित्र देब्रे कुनामा। कतै हर्षका डालीहरू छन्, कतै कष्टदायी उकालीहरू छन्। नथाकेर यात्रा गरौँ साथ साथै, सँगै बाँच्न पाऊँ मरौँ साथ साथै। र अन्तिम श्लोक। जतै हुन्छ चर्चा हुँदा एक हामी, रचौँला बिहानी बसौँ सृष्टि थामी। नलेखेर सिद्धिन्छ हाम्रो कहानी, सयौं जन्म यस्तै बितोस् जिन्दगानी। सयौं जन्म यस्तै बितोस् जिन्दगानी। हवस्, धन्यवाद। धन्यवाद रिता पोखरेलज्यूलाई यो निकै सुन्दर कविताको लागि। र अबको क्रममा अन्तिम कविताको लागि सञ्जय शाह सरलाई अनुरोध गरेँ। सञ्जय सर। धन्यवाद विशाल भाइ। मेरो अहिलेको अन्तिम कविता रहेको छ सीमान्त मान्छे। हातमा बार, खुट्टामा महिना र शिरमा वर्ष, तिथि र पर्वलाई पाखुरी र काँधमा बोकेर हर पल शताब्दीतिर लम्काउनेलाई थाहा छैन कसरी बित्छन् यी। सूर्यलाई चम्किलो र चन्द्रमा शान्त बनाउँछन्, माछे र भाँडा झै ताराहरूलाई टिलपिल टिलपिल बनाउने उनकै हातहरू हुन्। मौसम त केवल वस्त्रमा देखिन्छन्, जो बालक झै मुस्कुराउँछन् काखमा। कहिलेकाहीँ रुन्छ मौसम बुई चढ्न, गन्तव्यमा पुर्याउँछन् उनी बुई चढाएर। आकाशबाट खोज्छन् उनले घाम, जुन, बर्खा, हुरी, सिरेटो, धुलो, धुवाँ धारण गर्दछन् शिरमा। आरोप लगाउँदैनन् बादलमाथि ठगेको, कहिले परिश्रम बगाइदिन्छ बाढी, कहिले बाली सुकाइदिन्छ खडेरी। टन्टलापुर घाममा कहिलेकाहीँ छाया दिन्छ, बादलले दिएको मात्र थाहा छ उनलाई, बादलको ऋण कसरी तिर्ने। अथक श्रमको अजस्र स्रोत देखेर कहिलेकाहीँ चन्द्र, सूर्य, तारा, पवन र बादलले
चापटी माग्दछन् उनैसित अलिकति विश्राम। कर्ममा सुभाषित हुन्छ मुस्कुराउँदो फुल, पसिना पो गनाउँछ त। गन्धको मूल केवल जीवन हुन्छ, मृत्युपछि कसैले केही खाएको छ? हर घाँस र हर सासमा फैलिएको छ पसिनाको गन्धमय अभिनन्दन। प्रकाश उनको पारिश्रमिक हो, शीतलता हो तिनको पौरख, पवन उनैको पुरस्कार, सन्तोष सम्पत्ति प्राप्तिको आशामा छ मुस्कानको। अँध्यारोको सर्वोच्च उचाइलाई अवश्य कुल्चने छन् एक दिन, किनभने कुल्चिरहेका छन् हर क्षण कर्मले समयका गणनाहरू। धन्यवाद। मेरो कविता यति नै। धन्यवाद सञ्जय सरलाई। अबको क्रममा सरस्वती दिदी अन्तिम कविताको लागि आग्रह गरे। हस्, धन्यवाद भाइ। अब म अन्तिम कविता सुनाउन जाँदैछु। आज कविता सुनाउनु भएका दीप दर्पण, मसान उपासक भाइ, रिता पोखरेलजी, सञ्जयजी, सबैको कविता सुन्न पायौँ, खुसी लाग्यो। र अन्तिममा मेरो अन्तिम कविता छ। मेरो कविताको शीर्षक छ म। तिमी बिहानै बिहानै नहल्लाउनु दुबोको पात, तिमी बिहानै बिहानै नहल्लाउनु दुबोको पात, ए हावा सुस्तरी छुनु फुलका पत्रहरूमा, सुस्तरी चाल्नु पाइलाहरू। म ढल्पलाउन सक्छु, पोखिन सक्छु। नानीहरू नरुनु पुतली च्यातिएको दुःखमा, आमाहरू नरुनु सन्तान परदेशिएको वियोगमा, म झर्न सक्छु आँखाको डिलबाट। चराहरू सुस्तरी चिरबिराउनु आवाजले झस्किएर म पोखिन सक्छु। नठोकिनु पत्थरले पनि मनको घडामा म छचल्किन सक्छु। ठोकिनै परे फुल भएर ठोकिनु। सुस्तरी उघार्नु ढोका, म धक्का नदिनु मलाई। म आज तरल भएकी छु, शीत आँसु या पानी यस्तै केही भएकी छु। शीत आँसु या पानी यस्तै केही भएकी छु। धन्यवाद। धन्यवाद दिदीलाई यो अन्तिम कविताको लागि। प्रलेसा मकवानपुरले आयोजना गरेको यस 5 कविका 15 कविता कार्यक्रममा हामीले 15वटा कविताहरू सुनिसकेका छौँ। र अबको क्रममा आजको कार्यक्रममा वक्ता हुनुहुन्छ आदरणीय देवराज तिवारी सर। उहाँ गजल मञ्च मकवानपुरका अध्यक्ष हुनुहुन्छ। त्यसै गरी हेटौँडा स्कुल अफ म्यानेजमेन्टमा नेपाली विषय प्राध्यापन पनि गर्नुहुन्छ। अब 5जना कविहरूको कविताहरूमाथि उहाँले बोल्नुहुनेछ। देवराज सर। हजुर, धन्यवाद। आवाज आछ? आछ सर। धन्यवाद विशालजी। 5 कविका 15 कविता श्रृङ्खला 4 का अध्यक्ष एवं प्रगतिशील लेखक सङ्घ मकवानपुरका अध्यक्ष शान्तिप्रिय वन्दना जी, त्यसै गरी यस कार्यक्रमका आदरणीय प्रमुख अतिथि लक्ष्मी माली दिदी जो प्राज्ञ हुनुहुन्छ, त्यसै गरी विशिष्ट अतिथि लगायत यस कार्यक्रममा उपस्थित हुनुभएका सर्जक सञ्जाल मकवानपुरका अध्यक्ष आदरणीय निमेश सर, जसापा अध्यक्ष दीपक गौतम सर लगायत यस कार्यक्रममा उपस्थित हुनुहुने र विशेष गरी आजको प्रमुख आकर्षक व्यक्तित्वहरू 5 जना कविहरू हुनुहुन्छ। उहाँहरू सबैप्रति हार्दिक नमस्कार एवं यस कार्यक्रमलाई सुन्न र यो कार्यक्रमको गरिमा बढाउन उपस्थित हुनुभएका सम्पूर्ण श्रोता कवि मनहरूप्रति हार्दिक नमन व्यक्त गर्न चाहन्छु। मलाई अत्यन्त कठिन लागेको जिम्मेवारी यहाँ आइपरेको छ। कविता म पनि लेख्छु, म आफै कवितामा न्याय गर्न सक्छु कि सक्दिनँ, तर यति धेरै यति राम्रा मिठा कविता लेख्ने कविहरूमाथि टिप्पणी गर्नु, त्यो पनि आफूभन्दा सिनियर कविहरू हुनुहुन्छ उहाँहरूमाथि टिप्पणी गर्नु मेरो अर्को चाहिँ
चुनौतीको विषय हो। यसमा धेरै भन्ने कुरा मसँग छैनन्। कविता किनभने कविता पस्किसकिएको छ, कविताले जे दिन खोजेको हो त्यो आएको छ। तथापि केही बोल्नुपर्ने अवस्था भएको सन्दर्भमा मैले सामान्यतः केही बोल्नुपर्ने हुन्छ। अब कविता गद्य र पद्य दुई शैलीका कविताहरू आए। एउटा एकजना कविका 3टा पद्य शैलीका कविता आए भने 4जना कविका बाँकी 12वटा गद्य शैलीका कविताहरू आएका छन्। यहाँ क्रमशः म दीपदर्पण कवि दीपदर्पणजीको कविता आफैमा मिठो छ, त्यसमाथि मैले अनेक टीका टिप्पणी गर्नुपर्ने, फेरि थोरै समयमा कवितामाथि टिप्पणी गर्न बडा गाह्रो हुँदो रहेछ। मैले पढेँ, मैले हिजो कविता पाएँ, हिजोदेखि आजसम्म कविता पाउने क्रम थियो। कविता पढ्दै गएँ, पढ्दै जाँदा त्यसमा केमा टिप्पणी गर्ने, के गर्ने। अहिले कविता हामीले मूलतः केका लागि लेख्छौँ, कलाका लागि लेख्छौँ कि विचारका लागि लेख्छौँ, त्यो कुरा मुख्य कुरा हो। अब कला बिम्ब, अब कला हामीले कविता लेख्छौँ, परम्परागत रूपमा स्थापित भइरहेका बिम्बहरूलाई कतिको प्रयोग गरिरहेका छौँ र अहिले आएर नव यो समसामयिक प्रवृत्तिभित्र अहिले भित्रिएका नयाँ नयाँ विचार, नयाँ नयाँ सैद्धान्तिक हलचल छ, त्यसलाई कसरी हामीले कवितामा बिम्बका रूपमा उभ्याएका छौँ भन्ने कुरा एउटा छ। र त्यो बिम्ब मात्रै पनि होइन, फेरि त्यो बिम्ब सँगसँगै विचार पनि कुन रूपमा प्रस्तुत गरेका छौँ भन्ने हो। अर्को कुरा, कविताले विचार दिन सकेन भने बिम्ब मात्रै केवल रूप सौन्दर्यको कुरा हुन्छ। रूप सौन्दर्य मात्रै पनि कविता हुन सक्दैन। रूपको सौन्दर्य आवश्यक छ, तर रूपको सौन्दर्य मात्रै पनि समष्टिमा कविता होइन, हुन सक्दैन। अब विचारको सौन्दर्य, विचार प्रस्तुति गर्दा फेरि रूप सौन्दर्य आएन भने त्यहाँ कवितामाथि अन्याय हुन सक्छ। विचार त केवल निबन्धमा नै दिन सकिन्छ, कथा पनि दिन सकिन्छ। अब निबन्धलाई टुक्र्याएर पनि गद्य कविताको स्वरूपमा ढाल्न सकिने अवस्था आयो भने त्यहाँ रूप खलबलियो भने कविता बन्दैन कि भन्ने दोधारका बीचमा यो एउटा रूपको खोजी, कवितामा रूपको खोजी कि विचारको खोजी भन्ने हुन्छ। त्यो रूपको खोजी र विचारको खोजी दुइटै फेरि विचारको ठिक हो रूप त्याज्य छ, अथवा रूप ठिक हो विचार त्याज्य छ भनियो भने कवितामाथि अन्याय हुन्छ भन्ने मलाई लाग्छ। त्यसैले रूप र विचारलाई समायोजन गरेर सन्तुलित ढङ्गबाट अगाडि लान सक्यो भने कविताले खास कवित्व ग्रहण गर्छ भन्ने लाग्छ। यहाँ दीपदर्पणजीका मर्नु, सुगन्ध र सङ्केत शीर्षकका 3वटा कविताहरू हामीले सुन्यौँ। वास्तवमा मर्नु त्यो बडो कलात्मक ढङ्गले प्रस्तुत गर्नुभएको छ। एउटा निम्न जीवन बाँचेको मान्छे र अर्को उच्च जीवन बाँचेको मान्छेको जुन द्वन्द्व छ, त्यो एउटा अग्लो घरबाट अझै अग्लो आकाश हेरिरहेको छ, एउटा त्यहीँ तल बसेर उसले सामान्य ढङ्गले जीवन बाँचिरहेको छ। त्यो उसले त्यही अवस्थामा आफूलाई त्यो महल या त्यो आलिशान भवन या अनेकौं सुख सुविधाहरू खास केही होइनन्, किनकि मृत्यु सबैको शाश्वत छ। शाश्वत मृत्युको कारण त्यो भौतिक वस्तु सङ्कलनमा आफू नलागेको जुन प्रसङ्ग त्यहाँ कवितामा उठान गरिएको छ, त्यो एकातिर अहिलेको वर्तमान समाज मात्र होइन, त्यो कविताले यो जुन सपना बाँडेर गएका राजनीतिक व्यक्तित्वहरू छन्, सपना बाँडेर गएका अग्रजहरू छन्, तिनीहरूले जे सपना बाँडेर गएका थिए तिनीहरू अझै आकाशिँदै गए। सपना जसलाई बाँडिएको थियो तिनीहरू अझै तलै बस्नुपर्ने अवस्था एकातिर छ। त्यसमाथि बडो कलात्मक ढङ्गले मृत्यु स्वीकार्न, मृत्यु सबैको छ, आखिर मृत्युको क्षण तिमी चाहिँ जिन्दगीभरिका दुःख बोकेर आयौ, म जिन्दगीभरिको दुःख बिसाएर आएँ भन्ने त्यो टुङ्ग्याउने सहित बडो सठिक ढङ्गले मृत्युलाई स्वीकार्नु सक्नु पर्थ्यो र मृत्युलाई बोध गरिसकेपछि जीवनमा गर्नुपर्ने आफ्ना कर्मबाट विचलित हुन हुँदैन थियो भन्ने कटाक्ष गर्नुभयो। त्यो कविताको एउटा भाव पक्ष निकै राम्रो छ, कविता प्रस्तुति त निकै नै सुन्दर छ। यसै गरी सुगन्ध छ। सुगन्धमा चाहिँ त्यहाँ विभेदका कुराहरू आएका छन्। त्यहाँ धार्मिक, एकातिर धार्मिक व्यक्ति छ जसले घन्टी चलाउँछ, त्रिशूल चलाउँछ, उसैले बनाएको देवता मूर्ति चलाउँछ, तर जसले घन्टी बनायो, जसले मूर्ति बनायो, जसले चाहिँ त्रिशूल बनायो उसैलाई त्यागिरहेको छ। यो एउटा विभेदकारी सामाजिक संरचनामाथिको जुन व्यङ्ग्य छ त्यो पनि निकै मिठो गरी आएको छ कविता। त्यसै गरी सङ्केत बडो मिठो, सानोमा अत्यन्त नयाँ शैली पनि लाग्यो मलाई।
कविताको अन्तिममा पनि केही सजिलै टुङ्ग्याउनु भएको छ, यो के को सङ्केत होला भनेर। त्यो प्रस्तुति पनि कविताको संरचनागत ढङ्गले पनि र विषयको उठानका ढङ्गले पनि त्यहाँ आम भाउजूले दैलो पोत्नु, मालिगाई कराउनु, यी सबै मलाई त ठ्याक्कै भाषा विज्ञानको त्यो यता के अरे शब्दको त्यो व्यञ्जना छ नि, व्यञ्जना शक्ति चाहिँ त्यहाँ एकदमै सशक्त भएर आएको छ। यिनै कविता सहित एउटा उज्यालोको सङ्केत गर्ने भावमा आएको कविता छ। यिनै तीनटा कविता साथ सशक्त रूपमा उभिनुभएका कवि दिप दर्पणको कविता माथि यति नै भने मैले। त्यसै गरी मसान उपासक हुनुहुन्छ मकवानपुरबाट, जो सोच विरुद्धमा विरुद्ध र आमा अर्थात् देश, देश अर्थात् आमा शीर्षकका तीनवटा कविता मार्फत उहाँ आउनुभएको छ। सोच वास्तवमा विचारमा युद्धको खोजी गर्ने, विचार नै युद्ध हो, युद्धलाई विचारले निर्दिष्ट गर्छ, विचारले प्रभावित गर्छ भन्ने सोच सहित कवितामा राष्ट्र राष्ट्रियता, त्यहाँ नागरिकता र मतदाता पत्रले केही गर्न सक्दैन, नागरिकता दियो, नागरिक भयो, तर नागरिक हुनुको अनुभूति गर्न सक्यो कि सकेन, नागरिकले एउटा नागरिकको अनुभूति गर्न पाएन भने त्यो प्रमाणपत्रले के गर्छ, मतदाताले मतदाता पत्र पायो र मतदान गर्दैमा उसले आफ्नो जीवन स्तर उकास्न सक्दैन भने त्यसले मात्रै गर्छ के। यो मूल विषयलाई बडो कलात्मक ढङ्गले उहाँले उभ्याउनु भएको छ। अर्को कुरा, आमा बाहेक सबै थोक बिर्सन सक्ने, आमा र देशलाई कहिले बिर्सन नसक्ने भन्ने कुरा यो सोच शीर्षकको कवितामा पनि आएको छ। र विरुद्धमा विरुद्ध कवितामा पनि उहाँले निकै देश प्रेमकै कुरा, मधेस आन्दोलनसँग उहाँले अघि वाचन गर्दा नै भन्नुभयो, विशेष गरी तराईमा चलेको आन्दोलनको विषयलाई लिएर त्यहाँ उनीहरूले कुन कष्ट भोगिरहेका छन् त्यसलाई सरकारले सुनिरहेको छैन, केन्द्रबाट त्यो त्यसमा दृष्टि परिरहेको छैन भन्ने कुराप्रति सशक्त ढङ्गमा आफ्नो राष्ट्रियताप्रतिको, राष्ट्रप्रेम र क्रान्तिप्रतिको र क्रान्तिको रगत त्यसै खेर गइरहेको छ भन्ने दृष्टिकोणले उहाँ उभिनु भएको छ। क्रान्तिको रगत खेर गइरहेको छ, त्यो रगत केका लागि बगेको थियो, बगेको रगतको सार्थकता के हो, यसमाथि आफ्ना आवाज उठाउने क्रममा आमा अर्थात् देश, देश अर्थात् आमा कविता मार्फत पनि उहाँले चाहे त्यो बाहिरिनु परेका युवाहरूको सन्दर्भका कुरा होस् वा अरू धेरै कुरा प्राप्ति भए पनि आमालाई बिर्सियो भने त्यो सबै प्राप्ति गुम हुन्छ है भन्ने सजगता तर्फ केन्द्रित रहेर उहाँले जुन कविता मार्फत मातृप्रेम, राष्ट्रप्रेम, सत्ताधारीका कुकृत्यप्रतिको विरोध, कृषि कर्मप्रतिको झुकाव यो देखाउनु भएको छ। अब यही चीज अघि अतिथिले बोल्नु भएको थियो, हामीले कविता कर्म मार्फत जे कुरा व्यक्त गरिरहेका छौँ त्यो कुरा पनि व्यावहारिक जीवनमा सार्थक बन्दै जाओस् भन्ने कामना पनि व्यक्त गर्न चाहन्छु। वास्तवमा एउटी युवती, स्कुल गएकी युवती घर फर्कँदा सुरक्षित फर्किन्छ कि फर्किन्ने भन्ने चिन्ता छन्। यी बलात्कारका अनेक घटनाहरू छन्, ती पीडामा अभावमा परेका मानिसहरू छन्, तिनीहरूको पीर मर्कालाई समेत कवितामा उठाउने काम भएको छ। मसान उपासकका कविताहरू वास्तवमा विचार प्रधान छन्, तिनमा सामाजिक परिवर्तनको पक्षमा, न्यायको पक्षमा तिनले आवाज उठाएका छन् र विशेष गरी सपना बेचेर, सपना देखाएर गएका मान्छेहरूले सपना बेचेर खाएका छन्, तिनीहरूले आफ्नो मातृत्वप्रतिको जिम्मेवारी बिर्सिरहेका छन् भन्दै यसतर्फ पनि सचेत गराउन खोज्नु भएको छ, खोजेको देखिन्छ। त्यसै गरी अर्को कविता तेस्रोमा हामीले सुन्यौं इलामबाट रिता पोखरेल म्याडमका छन्द कविताहरू तीनटा कविता थिए। उहाँले पहिलो कविता पढ्नुभयो नेपाल हाम्रो घर। वास्तवमा नेपाल हाम्रो घर कवितामा यो नेपालको पहिल्यैदेखि मानि आएका कतिपय कुराहरू जुन हाम्रा दौरा सुरुवाल, चोली, गुन्यौँ यी जस्ता कुराहरूलाई अलिकति उठाउन खोज्नुभयो, प्रकृति चित्रणमा रमाउन खोज्नु भएको छ एकातिर भने, अर्कोतर्फ अब अलिकति समय बदलिएको अवस्थामा हामी एकातिर हाम्रा गुन्यौ चोलियो किन हराइरहेका छन् त,
हामीले कवितामा लेख्नु र कवितामा लेख्नु र त्यसलाई हामीले हाम्रो व्यवहारमा कसरी उतारिरहेका छौँ भन्ने विषयसम्मसँग जोडिनुपर्छ भन्ने मलाई लाग्छ। विषय वस्तुको उठानका दृष्टिकोणले हाम्रो मौलिकता हराइरहेको छ, हाम्रो राष्ट्रियता खस्किरहेको छ, हाम्रा सभ्यताहरूमा प्रश्न चिन्ह उठिरहेका छन् भन्ने एकातिर छ। तर हामी हाम्रो जीवनको बचाइ, हाम्रो जीवनको भोगाइ कतातिर गइरहेको छ एकातिर छ भने अर्कोतर्फ समय परिवर्तनशील छ। परिवर्तनशील समयमा हामीले एउटा कुरा बुझ्नुपर्ने मलाई के लाग्छ भने अब हामी दौरा सुरुवालबाट मात्रै राष्ट्रियता खोज्यौँ, दौरा सुरुवाल मात्रै या टोपी मात्रै या गुन्यु चोलो मात्रै हाम्रो राष्ट्रियताको आधार हो भनियो भने त्यो चाहिँ अलिकति समय सान्दर्भिक हुँदैन भन्ने मलाई लाग्छ। किनभने अब हामीले एउटा बगैँचाका प्रत्येक फुललाई त्यो बगैँचा सिँगार्ने साधनका रूपमा, त्यो बगैँचा सिँगार्ने फुलका रूपमा स्वीकार्नै पर्छ। त्यसलाई स्वीकार्न सकिएन भने अन्याय हुन्छ भन्ने मलाई लाग्छ। यसतर्फ पनि कविताले विषय उठाउनु पर्छ कि भन्ने मेरो ठम्याइ छ। अर्कोतर्फ अब यो गहनासरी देश बनोस् भन्ने विषयमा पनि राष्ट्रियता बचाउन सकियोस्, वन, लहरा, जङ्गल, हिमाल, पहाड, तराई सबै मिलेर बनेको नेपालको एकता कायम रहिराखोस् भन्ने दृष्टिकोणले नेपाली प्रकृतिको संरक्षण, नेपाली एकताको संरक्षण, नेपाली जातीय सद्भाव कायम रहिरहोस् भन्ने विषयवस्तुमाथि उहाँले विषयवस्तु कविता का माध्यमबाट आफ्नो विचार प्रस्तुत गर्नुभएको छ। र रचनाका दृष्टिकोणले अलिकति छन्द मिलाउँदा कतिपय ठाउँमा शब्दहरूमा तलमाथि गर्नुभएको देखिन्छ र अर्को कवितामा अलिकति वर्णविन्यासका त्रुटि त्यहाँ देखिन्छ छन्द कवितामा। अनि विचारका दृष्टिकोणले अलिकति प्रगति सामान्य ढङ्गले हामीले चलिआएका कुरालाई, हाम्रो सभ्यतामाथि प्रश्न उठेको कुरा त स्वाभाविक छ, तर हाम्रो सभ्यतामाथि प्रश्न किन उठिरहेको छ भन्ने कुरा पनि कविताले खोज्नुपर्छ भन्ने मलाई लाग्छ। र अर्को श्रृङ्गारिक विषयको तेस्रो कविता छ हाम्रो प्रेम। त्यो एउटा श्रृङ्गारिक विषयको राष्ट्र प्रेमबाट दुईटै कविता राष्ट्र प्रेमसँग जोडिएका थिए भने अर्को श्रृङ्गारसँग त्यो पनि सुन्दर कविता छ र त्यसमा वाचन शैली उहाँको लयगत शैली, वाचन शैली सुन्दर छ, सुमधुर ढङ्गबाट प्रस्तुत गर्नुभयो। कविताका केही कमी कमजोरीहरूका बावजुद पनि सुन्दर कविताहरू प्रस्तुत गर्नुभएको छ। उहाँलाई पनि म यति भन्न चाहन्छु। त्यसपछि सञ्जय सरको पालो छ। सञ्जय सर आफैमा मभन्दा अगाडि कविता लेख्ने मान्छे, म के भनौँ अब। तर पनि मैले कविता पाइसकेपछि म धर्म निर्वाह गर्नुपर्छ। मलाई सीमान्त मान्छे कविता पढिसकेपछि वास्तवमा कविता निकै मिठो छ। सीमान्त मान्छे, अब मान्छे सीमान्तकृत छ। त्यो सीमान्तकृत मान्छेले जुन समस्या भोगिरहेको छ, जसलाई तिथि मिति वर्ष झेल्नुभन्दा पनि त्यो वास्ता नगरेर जीवन मजाले काम गरिरहेको छ, त्यही मान्छेको पक्षमा चाहिँ उहाँले आवाज उठाउनु भएको छ। श्रम नै जीवन हो, श्रम जीवन हो, पसिना जीवन हो, पसिनाको गन्ध नै जीवनको सङ्केत हो। यो आवाज हो आजको आवाज। जबसम्म हामीले श्रमलाई विश्वास मान्दैनौँ, तबसम्म हामीले पसिनालाई चाहिँ, पसिनाको गन्धलाई स्वीकार गर्न सक्दैनौँ। अनि त्यो सीमान्तकृत व्यक्तिले नै बनाएको होइन र, इतिहास त त्यसले बनाएको हो नि, नाम पो अर्कैको नाममा गयो र। त्यसको पक्षबाट आवाज बुलन्द गर्ने काम गर्नुभएको छ। अनि बादलले निम्त्याएको कुरा यहाँ थोरै म एउटा कविताको अंशबाट व्यक्त गर्न चाहन्छु। कर्ममा सुवासित हुन्छ मुस्कुराउँदो फुल, पसिना पो गनाउँछ त गन्धको मोल केवल जीवन हुन्छ, मृत्युपछि कसैले केही खाएको छ? हर गाँस र हर सासमा फैलिएको छ पसिनाको गन्धमय अभिनन्दन। वास्तवमा यहाँ अर्को छ, आरोप लगाउँदैनन् बादल माथि ठगेको, कहिले परिश्रम भगाइदिन्छ बाढी, कहिले बाली सुकाइदिन्छ खडेरी, टन्टलापुर घाममा कहिले काहीँ छाया दिन्छ, बादलले दिएको मात्र थाहा छ उनलाई बादलको ऋण कसरी तिर्ने। यसरी अथक रूपमा परिश्रम गर्ने ती श्रमजीवी मान्छेहरूको पक्षबाट जुन विचार आएको छ त्यो अत्यन्त सराहनीय छ। तर यहाँनिर अलिकति भन्नुपर्ने कुरा छ, कवितामा अलिकति त्यो गद्य कवितामा थोरै हामीले वाक्य मात्रै टुक्र्याइदिउँ कि भन्ने मलाई अलिकति अनुभूति चाहिँ भएको छ। यहाँ अलिकति पुनर्लेखनको जरुरी छ कि भन्ने मलाई लाग्छ। किनभने कतिपय लाइनहरू
सर र व्याकरणको ढङ्गमा आएका छन्। व्याकरणको ढङ्गमा सर र कविता आयो भने त्यसले अलिकति कवितात्मक धर्मबाट अलिकति विचलित हुन्छ कि भन्ने लाग्छ यहाँनिर। नत्र विचारका दृष्टिकोणले निकै सशक्त कविता छ सीमान्त मान्छे। अर्को छ उप्रति। उप्रति यो सबै यो कविता सर र एउटै अनुच्छेदमा लेख्नु भएको छ। अलिकति वाचन गर्नलाई अलिकति गाह्रो लाग्ने, तर विचारका दृष्टिकोणले शहीदले गरेको तपस्या, शहीदले गरेको सङ्घर्ष, अँध्यारो चिर्नका निम्ति उसले खोजेको उज्यालोको मार्ग प्रति चाहिँ लक्षित गर्दै शहीदप्रति समर्पित भएर लेखिएको हो भन्ने मेरो ठम्याइ छ। सञ्जय सर, मेरो ठम्याइ छ ऊ चाहिँ शहीद हो जसले यो राष्ट्र निर्माणका निम्ति पटक पटक भएका विभिन्न आन्दोलनहरूमा उसले आफ्नो बलिदानी दिएको छ, आफ्नो कुर्बानी गरेको छ। त्यसको त्याग र समर्पण प्रतिको सम्मानका रूपमा आएको उप्रति कविताको पंक्ति लामा भए पनि तर त्यसले उठाएको विषयवस्तु चाहिँ बडो सटिक छ। त्यसप्रति पनि त्यो कविता पनि मलाई कविताप्रति मेरो यही दृष्टिकोण रह्यो। अर्को चाहिँ आफैलाई हेरिरहेको तस्बिर, जो दुईवटा अनुच्छेदमा छ। अनुच्छेद संरचनामा अन्तिम अनुच्छेद सानो छ र 39वटा हरफमा छन्। यसले वास्तवमा हामीले आफूलाई बिर्स्यौँ कि आफ्नो धरातललाई बिर्सिरहेका छौँ। कुन धरातलबाट मान्छेहरू उठेर गए र त्यहाँ पुगिसकेपछि किन मान्छेले धरातल बिर्सिरहेको छ भन्ने विषयको मूल गर्वलाई कविताले उठाएको चाहिँ देखिन्छ। अब हामीले धरातल बिर्स्यौँ, खालि अरूलाई प्रश्न गऱ्यौँ, आफूलाई हेऱ्यौँ कि हेरेनौँ, आफूलाई खोज्यौँ कि खोजेनौँ। आफूलाई त खोज्नुपर्छ नि। तर हामीले हाम्रो जुन धरातलमा टेकेर माथि पुगेका मान्छेहरू हुन् तिनीहरूले झन् बिर्से। हामी सामान्य तहमा रहेका मानिसहरूले हाम्रो धरातल बिर्स्यौँ भने हामीले आफूलाई मात्र बिगार्छौँ। तर हामीलाई सपना बाँडेर, हामीलाई सपना देखाएर एउटालाई सिँढी बनाएर माथि पुगेका मान्छेहरूले जुन सपना जब बिर्सन्छ, उसले धरातल बिर्सन्छ, उसले दुनियाँलाई बिगार्छ। यसप्रति यो मन आफैलाई हेरिरहेको तस्बिर कविताले बुलन्द आवाज गरेको छ। यो एउटा यसको सशक्त पक्ष हो। यसले वास्तवमा यो सुन्नुपर्नेले सुनिरहेका छैनन्, यो सुन्नुपर्नेले सुन्नुपर्ने कविता हो। हामीले हेर्न सक्यौँ कि सकेनौँ, हामी त्यहाँबाट आएका हौँ भने हिजो त्यही सपना देखाएर आएका मान्छेहरू आज त्यो बिर्सिरहेका छन्। उनीहरूले तिनीहरूको सपनामाथि कुठाराघात गरिरहेका छन् भन्ने प्रति जुन आक्रोशको रूपमा आएको छ, यहाँनिर यो कविताले सशक्त रूपमा आवाज उठाउन सकेको देखिन्छ। वास्तवमा अग्लिने सुरमा हामी अलग्गिरहेका छौँ। अलग्गिरहेका छौँ। कहाँबाट? बस्तीबाट, गाउँबाट, समाजबाट, हाम्रो परिवेशबाट। हामी अग्लिने कति जति अग्लिए पनि हामी लिलिपुटकै हुनेछौँ नि। अग्लिने सुरमा जब अलग्गिने धार बनिसकेपछि हिजोको निम्न वर्ग आज उच्च वर्गमा बदलिएको देखिन्छ। अनि अलग्गिने सुरमा गएन। हिजो चाहिँ जसको झुपडीमा बसेर खाना खाए आज महलमा गइसकेपछि त्यही झुपडीलाई बिर्स्यो भने धरातल बिर्स्यो कि बिर्सिएन? यसप्रति निकै अत्यन्त कोमल ढङ्गले अत्यन्त तीक्ष्ण प्रहार गरेको कविता लागेको छ मलाई। यो निकै सुन्दर कविताका निम्ति स्रष्टा सञ्जय मित्र सरलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। वास्तवमा समग्रमा सञ्जय मित्र सरका सीमान्तकृत मानिसको आवाज बन्न चाहेको देखिन्छ र श्रम र पसिनामा जीवनको खोजी गर्नु र पसिनाको गन्ध नै जीवनको सुगन्ध हो भन्ने विचार चाहिँ वास्तवमा आजको विचार पनि हो। धरातल बिर्सन नहुने विचार र आफैबाट छिपेर अरूको आँखामा रमाउन खोज्नु गलत धारणा। हामी अब अरूको आँखाबाट हामीलाई मूल्याङ्कन गराउन चाहन्छौँ अनि हामीले धरातल बिर्सन्छौँ। यसप्रति आक्रोश व्यक्त गरिएको छ। यति भने सञ्जय शाह सर र अन्त्यमा सरस्वती दिदी। मैले सरस्वती श्रेष्ठ दिदीको नाम सुनिरहेको, तर प्रत्यक्ष आज कविता सुनेर अलिकति दिदीका कवितामाथि टिप्पणी गर्नुपर्ने जिम्मेवारी आएका कारणले सञ्जय सरको पनि त्यो बज्जीका कविता विवेचन हुने बेलामा म यहीँ थिएँ, त्यो पढेको छु। तर पनि यो जिम्मेवारी आएका कारणले म बोल्नुपर्ने भएको कारणले बोलिरहेको छु। माटो कविता पढेँ मैले। माटो कविता पढ्दा त्यहाँ बकैया खोला आयो, त्यहाँ सीमात खोला आयो, बकैया ठाउँ आयो। मलाई त दिदी मकवानपुरकै हुनुहुँदो रहेछ जस्तो लागेको थियो। पछि ठेगाना देखेपछि कास्की देखेँ। अनि
दिदी चाहिँ कहिले आउनु भएको रहेछ भन्ने मलाई पर्यो। यो माटो कविता पढिसकेपछि वास्तवमा माटो एकचोटि माटो भन्ने बित्तिकै मैले माटोको बारेमा कहिलेकाहीँ कविता पढाउँदा कक्षामा पनि भन्ने गर्छु, माटो जति शक्तिशाली, माटो जति सहनशील, माटो जति सृजनशील अरू को हुन्छ र? माटो जे रोप्यो त्यही फल्छ, जे गाड्यो त्यही फल्छ। तितो चाहिए पनि त्यही माटोले, त्यही ठाउँमा तितो फल्ने, त्यही ठाउँमा गुलियो फल्ने, त्यही ठाउँमा अमिलो फल्ने, त्यही ठाउँमा पिरो फल्ने। उखेल्दै गाड्दै गऱ्यो भने 3 महिना तितो फलाउँछ, 3 महिना पिरो फलाउँछ, 3 महिना गुलियो फलाउँछ। जे पनि फलाउन सक्ने माटो र मृत्युपछि पनि मान्छे माटोमै विलिन हुने अवस्थामा त्यो बडो प्रतीकात्मक रूपमा माटोलाई चयन गरेर लेख्नु भएको जुन कविता छ, त्यो माटो जीवन हो। तर यो कविता पढ्दा अलिकति मलाई माटो कविता पढिसकेपछि झ्वाट्ट सम्झेको त्यो कविताका केही हरफहरूले पारिजात दिदीको चाहिँ साहित्यकार पारिजातको म सडक बोल्दैछु कविताका केही हरफहरूलाई चाहिँ झस्काइदिए। मैले दुर्घटना गराएकै होइन, मैले यो गाडा यो नरोप भन्दिनँ भन्ने ठाउँमा मैले दुर्घटना गराएको होइन, नगुड भन्दिनँ, गुड खेल भन्ने त्यो लयमा चाहिँ आएको छ। तर माटो कविताले वास्तवमा सबैभन्दा ठुलो विभेद चाहिँ सिर्जना गरे। समाजले सिर्जना गर्छ तर माटोले सिर्जना गर्दैन। माटोबाट सिक्नुपर्ने कुरा यहाँ छ। हामीले विभेद सिर्जना गरेको हो नि, माटोले कहिले विभेद सिर्जना गरेको छ र? छैन नि। त्यो बिम्बात्मक त्यो बिम्ब त्यो प्रतीक त्यो एउटा धार निर्माण गर्नुभएको छ। माटोका माध्यमबाट समाजमा स्थापित भइरहेको विभेदको अन्त्य किन हुन सक्दैन? त्यो माटोले कहिल्यै विभेद गरेन। माटोले चाहिँ सबैलाई जीवन दियोस्, जहिले पनि समानताको पक्षमा वकालत गरेको देखिन्छ यो कविताका माध्यमबाट। र अर्को कुरा, स्थानीय तहमा यहाँ मकवानपुरमा बसेर हामीले बोलिरहँदा त्यहाँ सिमात खोला र बकैया आउँदा बेला बेला हामी साहित्य कार्यक्रममा जाने ठाउँको नाम आउँदाखेरि त्यसले स्थानीयता पनि समेट्दाखेरि अझै नजिकको अनुभूति, त्यहीँको माटोको नजिकको अनुभूति, त्यसको सुगन्ध आइरहेको छ। र माटो अन्तिममा तितो सत्य, शाश्वत सत्यमा विश्वास गरिएको कविताका रूपमा यो आएको छ। र वर्ग विभाजन मान्छेले गरेको छ, माटोले गरेको छैन। त्यसबाट सिक्नुपर्ने विचारको अभिव्यक्ति का रूपमा आएको माटो कविता सशक्त छ। आत्माहरूको जुलुस कविता मैले एकैचोटि यसो भने सरस्वती श्रेष्ठ सरो दिदीले के भन्नुहुन्छ, निर्मल हत्याकाण्डसँग सिधै जोडिएको छ भन्न लाग्यो मलाई। यो रचना गर्व चाहिँ निर्मल हत्या प्रकरणकै हो भन्ने ठम्ब्याइ मलाई त्यो देख्ने बित्तिकै, 2 लाइन पढ्ने बित्तिकै त्यसैसँग म जोडिएँ। त्यहाँनिर वास्तवमा बलात्कार जन्य घटना, अपराधको घटना जुन घट्यो त्यो घटनासँग यहाँ मैले घटना जोडेँ, तर यसको प्रवृत्ति त सम्पूर्ण बलात्कारीहरूको विरुद्धको कुरा हो। एउटा दिमागमा आएको घटनाको कुरा मात्रै मैले त्यहाँ जोडेँ। समाजमा बलात्कारका घटना भइरहेको छ, अपराधीहरूलाई समात्ने मञ्चन भइरहेको छ, छुटाउने मञ्चन भइरहेको छ। यो अनेकौं नाटकीय श्रृङ्खलाका विरुद्धमा यो आत्माहरूको जुलुस कुनै दिन जब मौन जुलुसहरू निस्कन्छन्, सशक्त भएर निस्कन्छन्, वास्तवमा त्यति बेला त्यो सरकारलाई हम्मे पर्नेछ भन्ने चुनौतीको आवाज हो। मौनतालाई कमजोरी नठानियोस् भन्ने एउटा विद्रोहको आवाजका रूपमा पनि आत्माहरूको जुलुस शीर्षकको कविताले आवाज बुलन्द गरेको छ। त्यसै गरी कोमलता, त्यो मोह शीर्षकको कविता छ, अत्यन्त कोमलता साथ त्यहाँ प्रस्तुत भएको देखिन्छ। कहिलेकाहीँ विद्रोहको आवाज एकातिर छ, कहिलेकाहीँ कोमलताको आवाज छ। कोमलताका बिचमा पनि त्यहाँ च्यातिएको पुतली, परदेशिएकाहरूलाई सम्झेर त्यहाँ च्यातिएको पुतलीका सन्दर्भहरू छन्। त्यसले पनि अलिकति त्यही महिलाहरूले समाजमा भोग्नु परेको, त्यसमा पनि नाबालक भनौँ या वृद्ध समेत बलात्कृत भइरहेको सामाजिक घटनाबाट त्यही विरक्त भएर त्यसप्रतिको विद्रोहको आवाज किन आउन सकिरहेको छैन, यसप्रति कविले कविताका माध्यमबाट आफ्ना विचारहरू राखेको देखिन्छ। समग्रमा मैले 5 जनाका कविहरूको बारेमा बोले जस्तो लाग्छ। यति नै भने अब लामो अलिकति विश्लेषण गर्नका निम्ति अलि धेरै कुराहरू चाहिन्छ, धेरै समय चाहिन्छ, किनकि त्यसको संरचना पक्ष, भाषा शैली अनि त्यसको शीर्षकीकरणको सार्थकता, यी सबै कुराहरू अहिले यो छोटो बसाइमा अलिकति सम्भव छैन। मैले मलाई जे जस्तो लाग्यो, म नितान्त पाठकीय ढङ्गले
नितान्त मलाई उहाँहरूले लेख्नु भएको किताबहरूको बारेमा पनि मैले अरू अध्ययन गरेको छैन अहिले। यति बेला यो विश्लेषणका निम्ति मात्रै तीनटा कविता पढेँ, तिनै कविताहरू अहिले सुने। तपाईँहरूले कविता सुन्दाखेरि पनि मैले यहाँनिर त्यसकारण त्यही मैले यहाँ राखेँ। यो अवसर दिनुभयो। जिम्मेवारी दिइसकेपछि जसरी पनि वहन गर्नुपर्ने हुन्छ, त्यसप्रति यो अवसरका निम्ति म विशेष गरी शान्तिप्रिय वन्दना म्याडमलाई धन्यवाद व्यक्त गर्न चाहन्छु, प्रलेशा मकवानपुरलाई धन्यवाद व्यक्त गर्न चाहन्छु र लक्ष्मी माली म्याडमसँग पनि आज यहाँ कार्यक्रममा जुट्ने अवसर मिल्यो। अनि अरू समग्रमा भन्दा मसान उपासक जी त बारम्बार भेट भइरहने, गफ गरिरहने साथी हुनुहुन्छ। कविता लेखेपछि मैले लेखेपछि उहाँलाई सुनाउने, उहाँले लेखेपछि मलाई सुनाउने, गफ गर्ने, छलफल गर्ने हुनुहुन्छ। तर सञ्जय सरसँग अलि थोरै समय भेट भएको हो, सरले त अलि चिन्नुहुन्न होला। सञ्जय सर, सरस्वती म्याडम अनि रिता पोखरेल, दीप दर्पण सबैका कविताहरू सुन्ने र उहाँका कवितामाथि अलिकति बोल्ने जुन मौका दिनुभयो, यसप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद, नमस्ते। धन्यवाद आजका कार्यक्रमका वक्ता आदरणीय देवराज तिवारी सरलाई। रबको क्रममा आज यस प्रलेशा मकवानपुरद्वारा आयोजित यो 5 कविका 15 कवितामा प्रमुख अतिथिको रूपमा रहनुहुने आदरणीय लक्ष्मी माली दिदीलाई आफ्ना बनाएर राखिदिनु हुन अनुरोध गर्दछु। लक्ष्मी दिदी। विशाल बाबु, हामीले केही बोल्न नपाउने हो? हजुर। दुई मिनट निमेश सरलाई पनि बोल्न दिए हुन्थ्यो भन्ने मेरो पनि थियो। हुन्छ एकछिन दिदी, मैले पालो काटेँ ल एकछिन। हुन्छ एकदम खुसी लाग्यो मलाई। दिदी नमस्कार। नमस्ते। यहाँ सम्पूर्णलाई यो कार्यक्रममा एकदम भव्य हार्दिक स्वागत छ। यो हेटौँडाबाट भइरहेको कार्यक्रम हुँदाखेरि म आफै पनि आयोजक जस्तो लागिरहेछ र हुँ पनि, त्यसमा कुनै शङ्का मलाई छैन। कार्यक्रमका अध्यक्षज्यू, आदरणीय प्रमुख अतिथि दिदी लक्ष्मी मालीज्यू, अन्य अतिथिज्यूहरू, विभिन्न क्षेत्रबाट जोडिनुभएका कवि मित्रहरू, मलाई चाहिँ केही कुरो किन भन्न मन लाग्यो भने धेरै हिसाबले म पनि प्रलेशसँग जोडिएको छु र आजको कविताहरूका बारेमा मेरा आदरणीय मित्र देवराज तिवारी सरले धेरै राम्रो विश्लेषण गर्नुभयो र पनि मलाई अलिकति केही कुरा चाहिँ भन्न मन लाग्यो भएर मैले अलिकति समय मागेँ। यसको लागि अब क्षमा प्रार्थी पनि छु। अब दीप दर्पणजी, सरस्वती प्रतीक्षा दिदी का बारेमा मैले केही पनि भन्नु छैन। उहाँहरू एकदम सिद्धहस्त सुन्दर कविता लेख्ने कविहरू हुनुहुन्छ। म उहाँहरूको कविता सुनेर अभिभूत भएको छु र सञ्जय शाह मेरा अत्यन्त प्रिय मनका साथी हुन् र सञ्जय शाह कविता एकदम अभिधामा कविता लेख्ने र सुन्दर कविता लेख्ने मान्छे हुन्। म उनलाई त्यसरी सम्झिन चाहन्छु। मसान उपासक भाइ राम्रो कविता लेखिरहेका कवि हुन् र मसान भाइले कवितामा अझ परिश्रम गर्नुपर्छ भन्ने म ठान्छु र भाइले गर्छन् पनि भन्ने मलाई विश्वास छ। र रिता पोखरेलजीको कविता सुन्दै गर्दाखेरि मलाई बहुतै आनन्द लाग्यो आज। र म रिताजीसँग चाहिँ के भन्न चाहन्छु भने, अथवा छन्द कविता लेख्ने जोसुकै साथीहरूसँग मेरो एउटा आग्रह रहन्छ जहिले पनि, कवितामा छन्द लेख्नु र छन्दमा कविता लेख्नु दुई पृथक कुराहरू हुन्। हामीले छन्दमा विचारलाई कसरी सम्प्रेषण गर्न सक्छौँ भन्ने कुरो धेरै महत्त्वपूर्ण हुन्छ भन्ने जस्तो मलाई लाग्छ। र एउटा सिद्धहस्त कविको रूपमा आफूलाई उभ्याइसक्नु भएकी रिता पोखरेलज्यूले यस विषयमा पक्कै सोच्नु हुनेछ। हामीले लेखेका कविताले केही म्यासेज चाहिँ सञ्चार गर्नुपर्छ भन्ने जस्तो लाग्यो। र छन्दमा लेख्ने, म रिताजीलाई मात्रै भनिरहेको छैन यो कुरो,
छन्दमा लेख्ने साथीहरू छन्द मिलाउनुमै समय बिताउनुहुन्छ र त्यो कविता लेख्दै गर्दा मैले के विचार दिइरहेको छु, म कुन कित्तामा उभिएर बोलिरहेको छु भन्ने कुरो चाहिँ कतिपय साथी होइन भनौँ यी कुराहरू भयो र आजको यो अर्को श्रृङ्खला जुन प्रलेस मकवानपुरले आयोजना गर्यो मलाई औधी राम्रो सुरम्य लाग्यो र सुन्दर पनि लाग्यो। अब सरस्वती श्रेष्ठ सरू दिदी, सरी मैले प्रतीक्षा भने सरस्वती सरू दिदीको कविता सुन्दै गर्दाखेरि 10-12 वर्ष अगाडि 6 हामी सँगै बसेर कविता सुनाइरहेको अनुभूति पनि भयो, नोस्टाल्जिक पनि भएँ र लक्ष्मी दिदीलाई यहाँ देख्दै गर्दाखेरि लक्ष्मी दिदीको घरमा बसेर खाना खाइरहेको पनि सम्झिन्छु म। दिदी ल मैले यति भने, नमस्कार। कविता चाहिँ याद नगर्नु भएको, खाना मात्र याद गर्नु भयो। खाना मात्र याद गरे दिदी। ल दिदी हस्, हामीले सँगै पनि त धेरै कविता सुन्यौँ, सुनाइसक्यौँ, सुनिसक्यौँ। हस्, नमस्कार। नमस्ते दिदी। प्रलेस मकवानपुरले यो जुन कार्यक्रममा मलाई आज विशेष अतिथिको, प्रमुख अतिथिको जिम्मेवारी दिनुभयो, बोलाउनु भयो, त्यसको लागि सबभन्दा पहिला म आभार व्यक्त गर्न चाहन्छु। साह्रै राम्रो सुन्दर कार्यक्रम लाग्यो। आज यति लामो, अब लामो त लामो भइसक्यो, झन्डै 9:30 हुन लागिसक्यो, तर पनि यो टाइम गएकै चाल पाएन। मलाई एकदमै सुन्दर लाग्यो। यो 5जना कविहरूको कविता, अब हाम्रो देवराज सरले, निखिल सरले भनिसक्नुभयो होइन। अब कवितामा विचार कलाको विषयमा म त्यसमा भन्दिनँ, तर अलिअलि कमजोरीको बावजुद कविताहरू चाहिँ साह्रै मिठो, असाध्यै राम्रो लाग्यो मलाई। दीपदर्शन सरको चाहिँ मैले सुनेको थिइनँ, मसान उपासकको पनि सुनेकै थिइनँ, अनि रिता पोखरेलको पनि, सञ्जय शाहको पनि, सरस्वती श्रेष्ठ सरू बहिनी बाहेक अरूको सुन्न पाएको थिइनँ। तर आज मलाई असाध्यै रमाइलो लाग्यो। सबभन्दा पहिला मैले त सम्बोधनै गर्न बिर्सेँ कि एकैचोटि म त गइसकेँ हगि। कार्यक्रमको हाम्रो अध्यक्ष बहिनी शान्ति प्रिय वन्दना बहिनीज्यू, अनि यहाँ उपस्थित हुनुभएको हाम्रो समीर सर हुनुहुन्छ, त्यस्तै अब देवराज तिवारी सर हुनुभयो, निमेश निखिल सर हुनुभयो, त्यस्तै धेरै साहित्यकारहरू अघि देखेका थिएँ मैले। धेरै अथवा साहित्यलाई प्रेम गर्ने निकै विदुषी विद्वानहरू पनि मैले धेरै देखेका थिएँ, अब नदेखिने भयो। उहाँहरू सबैलाई म सबभन्दा पहिला मेरो न्यानो अभिवादन। म यस 5जना कविताको 15वटा कवितामा यहाँ म प्रमुख अतिथि भएर बस्दाखेरि आज कविता सुन्दा मलाई चाहिँ अलिअलि कवितामाथि मैले पनि केही भन्नुपर्छ कि जस्तो चाहिँ लाग्यो। किनकि म पनि कवितै लेख्ने, यता विचार, मलाई चाहिँ कला र विचारको सँगसँगै मिलेर दोभानको रूपमा जानुपर्छ कविता सुन्दर हुनलाई जस्तो लाग्छ। त्यसमा पनि म विचारलाई प्रधान मान्ने मान्छे। म चाहिँ कविता भनेको एउटा कुन विचार, कुन धारामा उभिएर लेखेको छ, त्यसले समाजलाई न्याय गरेको छ कि छैन भन्ने कुरामा चाहिँ अलि कविहरूले चाहिँ ध्यान दिनुपर्छ जस्तो लाग्छ। किनकि हामी कवि भनेकै जहिले पनि समाजको विपक्षमा बस्ने नै हो। समाजले गरेका विसङ्गतिहरू अथवा अन्याय विभेदहरूलाई केलाई हामीले देखाइदिन सकेको खण्डमा मात्र हामी एउटा कवितालाई सशक्त कविता भन्न सक्छौँ। त्यसैले कविता जहिले पनि समाजमा देखिएका विसङ्गतिहरूलाई केलाई हामीले देखाइदिनुपर्छ र हामीले राज्यको, चाहे त्यो सत्ताको होस् चाहे समाजको होस्, जसले समाजलाई बिगारिराखेको छ, समाजलाई अन्याय गरिराखेको छ, जस्तो अब समाजलाई भेदभाव बनाइराखेको छ, शोषण गरिराखेको छ, ती शोषित वर्गको
तौवाबाट हामीले उभिन सक्नुपर्छ। जो शोषित वर्गको पक्षमा उभिन सकेन भने अथवा हामीले समाजमा के दिने त? त्यसैले मलाई लाग्छ हामी कविहरूले जहिले पनि चाहे जुनसुकै विषयवस्तुलाई उठान गरौँ, त्यो विषयवस्तुमा देखिएका विसङ्गतिहरूलाई नै उजागर गर्नुपर्छ र शोषणहरूलाई नै देखाइदिनुपर्छ र अहिले भइराखेको जस्तो हाम्रो लैङ्गिक विभेदहरू यो कवितामा पनि आइसकेको छ, जस्तो हाम्रो अब भ्रष्टाचारका कुरा आएको छ, त्यस्तै अथवा सपनाका कुराहरू आएका छन्, अथवा आफ्नो धरातल बिर्सिएका कुराहरू आएका छन्, सीमान्तकृत व्यक्तिहरूको आवाजको कुरा आएका छन् होइन। त्यसमा पनि अब वर्गीय विभेदका कुरा त छँदैछ। यी सबै कुरालाई हामीले मसिनो ढङ्गबाट सरल तरिकाबाट हामीले उजागर गरेर समाजमा देखाइदिनुपर्छ जस्तो मलाई लाग्छ। त्यसैले यो प्रलेसले जुन गर्नुभयो यो कविता कार्यक्रम अन्तर्गत जुन अहिले चाहिँ यो हामीले सुनिरहेका छौँ, ती सबै कुरामा पनि अलिअलि जे होस् हामीले यस्ता कुराहरू भेट्यौँ जसले गर्दाखेरि उहाँहरूलाई धन्यवाद पनि दिन चाहन्छु। म चाहिँ अलिकति कवितामा जस्तो सौन्दर्य रूप भनौँ न, एउटा कविताको सौन्दर्य परको रूप भयो, त्यसमा कला पनि भन्छौँ हामी होइन। त्यस्तै अथवा विचार, सबभन्दा विचार सशक्त हुनुपर्छ, समाजलाई हामीले न्याय गर्नुपर्छ भन्ने कुरामा म बढी जोड दिन चाहन्छु। त्यस्तै अथवा जातीय विभेद, लैङ्गिक विभेद, भ्रष्टाचार, वर्ग विभेद होइन, यस्ता भेदभावका धेरै कुराहरू हामीले कविता मार्फत हामीले उजागर गर्न सकिन्छ। तर जसरी जे गरेर हामीले यस्ता शोषण अलिकति अब विभेदकारी कुराहरूलाई समाजलाई बिगार्ने कुराहरूलाई हामीले उजागर गरेर लेख्दा अथवा हामी निराशावादी चाहिँ हुनु हुँदैन। यस्तो कुरालाई पनि हामीले उजागर गरौँ र हामी अझ आशावादी भएर लेखौँ, ताकि भोलिका हाम्रा सन्ततिहरू निराश नहुन्। जस्तो सुकै समाज बिग्रिरहेको छ भनेर लागे तापनि यो एक दिन विभेद नष्ट हुन्छ र हामीले यसलाई निर्मूल गर्न सक्छौँ र हामीले गर्नुपर्छ भन्ने कुरा ती सन्देशहरू बोकेको कविताहरू अथवा साहित्यहरू हामीले लेख्न सकेको खण्डमा, आशावादी भएर हामीले लेख्न सकेको खण्डमा हाम्रो समाजमा केही एक पाइला हामीले योगदान गरेको जस्तो लाग्दैछ। अर्को कुरा, अर्को अब यो यस्तो धेरै कुरा अघि हाम्रो समीर सरले पनि अब धेरै कुरा भनिसक्नु भएको छ। जे होस् हामी त्यही कित्तामा उभिने भएको हुनाले हाम्रोबाट त्यस्तै आउँछन् होइन। म प्रलेसलाई एउटा सानो अनुरोध भनौँ कि अथवा अलिकति के भनौँ, अब एउटा इच्छा व्यक्त गर्न चाहन्छु। त्यो के हो भन्दाखेरि अहिले आएर जुन हाम्रो यो गणतन्त्र नेपाल भइसकेपछि हामीले प्रलेस मार्फत नेपाली भाषा एउटा यो खस भाषालाई मात्र जोड नगरिकन मातृभाषा साहित्यलाई पनि हामीले अलिकति उठाउनुपर्छ कि उजागर गर्नुपर्छ कि अथवा मातृभाषा लेख्ने साहित्यकारहरूलाई पनि ठाउँ दिनुपर्छ कि जस्तो मलाई लाग्छ। किनकि हाम्रो संविधानले सबै मातृभाषालाई राष्ट्रिय भाषामा गणना गरिसकेको कारणले गर्दाखेरि मातृभाषामा पनि लेख्ने साहित्यकारहरूलाई, मातृभाषा साहित्यलाई पनि हामीले यसरी कुनै कुनै बेला यो प्रलेसले स्थान दिएर अथवा उहाँहरूको कविता अथवा साहित्य तिनीहरूलाई पनि हामीले यसरी उजागर गर्ने अथवा उहाँहरूलाई पनि अलिकति आफ्नो मातृभाषा बोल्न दिने
त्यस्तो हौसलाहरू हामीले प्रलेस मार्फत गर्न सक्यौँ भने उहाँहरू अथवा समाजमा सबै भाषाभाषीलाई हामीले न्याय गरेको हुन्छ कि भन्ने लाग्छ है। यो कुरा चाहिँ मलाई पहिले त म पनि अब नेपाल भाषा हो मेरो मातृभाषा होइन, तर म नेपालीबाटै लेख्थेँ। तर म अब जुन प्रज्ञा प्रतिष्ठानमा गएँ त्यहाँ मेरो विभाग चाहिँ के पर्यो भन्दाखेरि मातृभाषा साहित्य पर्यो। यो मातृभाषा साहित्य विभागमा बस्दाखेरि मैले आफूलाई नै न्याय गरिनँ कि जस्तो त्यस्तो फिलसम्म पनि भयो, किनकि एकदमै मातृभाषी साहित्यकारहरू पीडित, धेरै पीडित पाएँ मैले। त्यसैले यो प्रलेसले अबको कार्यक्रमहरूमा यो मातृभाषा साहित्यलाई पनि स्थान दिन सकेको खण्डमा हामीले मातृभाषी जनताहरूलाई पनि अथवा मातृभाषी साहित्यकारहरूलाई पनि न्याय दिने हुन्छ भन्ने कुरामा मलाई चाहिँ लाग्छ अचेल है। अब यो कुरा मेरो इच्छा हो होइन, अथवा मैले अनुरोध पनि गरेँ यहाँहरूसँग यो यतिको अब त्यो साहित्य समेट्न अब सक्नु गाह्रो पनि हुन्छ होइन, अरू सबै मातृभाषीहरू समेट्न गाह्रो पनि हुन्छ। तर मकवानपुरमा विशेष गरेर धेरै अरू भाषाहरू त देखिँदैन, नेपाल भाषा देख्छु म, तामाङ अलिकति देखिन्छ कि खोइ कुन भाषाका मातृभाषी साहित्यकारहरू हुनुहुन्छ त्यो त मलाई थाहा भएन। तर जे होस् मातृभाषी साहित्यकारहरूलाई पनि समेट्न पाउनुभयो भने राम्रो हुन्छ कि जस्तो मलाई लाग्छ। यो अब शान्ति बहिनीलाई कस्तो लाग्छ दिदी? यति भन्दै म आज यहाँहरू सबैलाई प्रलेस मकवानपुरलाई अनि आज चाहिँ यहाँ हाम्रो देवराज सर जसले यो 5-15वटै कवितालाई एकदम न्यायपूर्वक यति राम्रोसँग विश्लेषण गर्नुभयो। म एकदम उहाँलाई चाहिँ एकदमै धेरै धन्यवाद पनि दिन चाहन्छु। राम्रो गर्नुभएको छ है। निवेश निखिल सरले पनि राम्रो बोल्नुभयो, समीर सिंह सरले पनि राम्रै भन्नुभयो। त्यसैले सबैलाई म आभार व्यक्त गर्दै बिदा हुन्छु। नमस्ते। धन्यवाद। आजका कार्यक्रमका प्रमुख अतिथि नेपाल प्राज्ञ प्रतिष्ठान मातृभाषा साहित्य विभाग प्रमुख हुनुहुन्छ आदरणीय लक्ष्मी माली दिदीलाई पक्कै पनि यहाँहरूकै सल्लाह सुझावहरूलाई समेट्दै अझै राम्रो गर्ने प्रयास प्रलेस मकवानपुरको रहनेछ। म एकछिन एउटा कुरा भन्न बिर्सेँ है। हस् दिदी। यदि तपाईँहरूले चाहेको खण्डमा म प्रज्ञा प्रतिष्ठान अन्तर्गत अब केही सहयोगका साथ यो मातृभाषी साहित्य भनौँ न सम्मेलनै गर्नको लागि पनि म तयार छु है। एकचोटि हामी सल्लाह गरौँ, बसेर सल्लाह गरौँ होइन, अलिकति हामी सहयोगका साथ चाहिँ प्रज्ञा प्रतिष्ठान मकवानपुर आउन तयार छ। दिदीलाई पुनः धन्यवाद। अबको क्रममा आजको यस कार्यक्रममा अध्यक्षता गरिरहनु भएकी प्रलेस मकवानपुरकी अध्यक्ष आदरणीय शान्तिप्रिया वन्दना दिदीलाई आफ्ना केही भनाइहरूसहित अझ लक्ष्मी दिदीको कुराहरू पनि सम्बोधन हुने नै गरी आफ्ना कुराहरू राख्दै कार्यक्रम समापन गरिदिनु हुन अनुरोध गर्न चाहन्छु र म पनि बिदा हुन्छु। धन्यवाद। धन्यवाद विशाल भाइ। कार्यक्रमका प्रमुख अतिथि आदरणीय कवि लक्ष्मी मालीज्यू, यहाँ आजको आकर्षणको केन्द्र 5 कविहरू रोल्पाबाट दीपदर्पण, कास्कीबाट सरस्वती श्रेष्ठ सरू, मकवानपुरबाट मसान उपासक, रौतहटबाट सञ्जय शाह, इलामबाट हाम्रो रिता पोखरेलज्यू, आजको 5जना कविहरूको 15 कवितालाई समीक्षा गर्नुहुने आदरणीय सरराज तिवारी लगायत यहाँ देश विदेशबाट विभिन्न ठाउँबाट हामीसँग जोडिनु भएको छ। काठमाडौँबाट डाक्टर बिन्दु शर्मा हामीसँग जोडिनु भएको छ। यहाँ स्थानीय विभिन्न सङ्घ संस्थाहरू जस्तै झरना साहित्यिक परिवारबाट दीपक गौतम जोडिनु भएको छ। बुटलबाट दीपक विश्वकर्मा जोडिनु भएको छ। हाम्रो केन्द्रीय पार्षद सुभाष खनालज्यू जोडिनु भएको छ। सबैलाई मैले आजको यो कार्यक्रममा जोडिनु भएकोमा हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र समय दिएर लक्ष्मी दिदीले हामीलाई
छोटो समयमा अस्ति भर्खर खबर गर्दा दिदी हुन्छ बहिनी म आउँछु हेटौँडामा, यसै पनि हेटौँडाको कार्यक्रमहरूमा आउन पाउँदा खुसी लाग्छ भनेर हाम्रो निम्तालाई स्वीकार गरेर दिदी आउनुभयो। यसको लागि दिदीप्रति आभारी छु। र दिदीले जुन प्रज्ञा प्रतिष्ठानसँग मिलेर जुन कार्यक्रम गर्ने भनेर भन्नुभएको छ त्यसको लागि पनि हामी हाम्रो टिममा छलफल गर्छौँ। यो अगाडि यसभन्दा अगाडिको कार्य समिति 6औँ कार्य समितिले पनि प्रज्ञा प्रतिष्ठानसँग जुन मातृका पोखरेल सर हुनुहुँदाखेरि प्रज्ञा प्रतिष्ठानसँग जोडिएर कार्यक्रम गरेको थियो र यहाँका अरू विभिन्न सङ्घ संस्थाले पनि प्रज्ञा प्रतिष्ठानसँग जोडिएर कार्यक्रमहरू गरेको छ। हामी हाम्रो टिममा छलफल गर्छौँ र दिदीलाई भेट्न हामी आउँछौँ। दिदीको सल्लाह सुझावको लागि हामी आभारी छौँ। यसै गरी विभिन्न यो हाम्रो चौथो श्रृङ्खला हो। योभन्दा अगाडिका श्रृङ्खलाहरूमा जे जस्ता सुझाव प्रतिक्रियाहरू आए त्यसलाई आत्मसात गरेर हामीले हाम्रो टिममा छलफल गरेर सकेसम्म 7वटै प्रदेशबाट र महिला त्यसपछि छन्द कवितालाई पनि समावेश गर्ने हिसाबले हामीले सबैलाई समेट्ने प्रयास गरेका छौँ। कार्यक्रम गर्दै जाँदाखेरि सानोतिनो त्रुटिहरू पनि हुँदै जाँदो रहेछ, गर्दै सिक्दै जाने रहेछ। त्यो हामी पनि सिक्ने क्रममा नै छौँ र विभिन्न सल्लाह सुझाव दिनुभएको छ। निमेश दाइले पनि सल्लाह सुझावहरू दिनुभएको छ। जस्तै हाम्रो सुभाषजीले पनि बेला बेलामा हामीलाई सल्लाह सुझावहरू दिइरहनु भएको छ। तपाईँहरूले दिनुभएका सल्लाह सुझावहरूलाई चाहिँ हामी आगामी दिनहरूमा हामी हाम्रो कार्यक्रममा चाहिँ समावेश गर्नेछौँ। सकेसम्म राम्रो गर्दै लैजानेछौँ। र आज हामीले केन्द्रीय महासचिवज्यू पनि आउनुभएको थियो। उहाँलाई पनि म कार्यक्रममा आउनुभएकोमा हार्दिक धन्यवाद भन्दै आजको यो कार्यक्रम यही समापन भएको जानकारी गराउँछु र आगामी दिनहरूमा पनि तपाईँहरूको यस्तै साथ र सहयोगको अपेक्षा राख्दै बिदा हुन्छु। धन्यवाद सबैलाई, नमस्कार।